पादं समर्पयामि हस्तैर् अर्यं समर्पयामि मुखे आत्मनिर्मलं समर्पयामि पंचामृतस्थानं समर्पयामि शुद्धदकस्थानं समर्पयामि। अब आप पूजा करते हो स्थानम समर्पयामि सुदक स्थानम समर्पयामि पूजा करते हो। ओम इदं लेपनं चन्दनं अक्षतां तिलान पुष्पाणि समर्पयामि नमस्कारोमि इति सूर्यादि नमक्तेभ्यो नमः। फूल आज ओम ब्रह्मा मुरारी स्त्रिपुरंतकारी भानु शशि भूमि सुतोभुदस्ता गुरु सशुक्र शनि राहु केतव सर्वे ग्रह शांति करा भवंतु जय सूर्य दिन वग्रे भ्यो नम। अब सोड़ सके माथिलाई आवर गए यहाँ बीच में हजुर ओम भो सरस्वती मात्रे या गति दिष्ट यावत् गर्मी तावत् तम सुस्थिर भव सुप्रसन्न वरदो भव माथि कर समझाइने। ओम आसनम समर्पयामि पादैर पाद्यम समर्पयामि हस्तैर अर्घ्यम समर्पयामि मुखे आसनम समर्पयामि पंचामृत स्थानम समर्पयामि सुदक स्थानम समर्पयामि। अब पूजा करती ओम इदम लेपनम चंदनम अक्षा जवान तिलान पुष्पाणि समर्पयामि गंधाय पुष्पाणि समर्पयामि नमस्कारोमि श्री षोडशी मातृभ्यो नमः। फूल राजनो ओम गौरी पद्मा सती मेधा सावित्री विजया जया देवस्या सुधा स्वाहा मातरो लोकमातरा तिथिरा सुस्थिरात्मा कुलदेवता गणेशो व्यज विद्यु पूज्यस्त षोडश श्री सूर्य मातृभ्यो नमः। अब शिवजी को प्रार्थना करनी शिवजी को जाते रम्यम सुजुमनम दिव्यम सर्वसौख्य करम शुभम आसनम समया दत्तम गृहाण परमेश्वर आसनम समर्पयामि सामसा शिवाय नमः। आसनादे पाद्यम जलम उष्णकम निर्मलम च सर्वसौख्य संवृतम पाद प्रक्षालनार्थं दत्तम मे प्रतिगृहीतम पूर्वस्य सामसा शिवाय नमः पाद्यं सर्वे पाद्यान्ते हर्यम। ओम हर्यम गृहाण देवेश गन्धम समिते करुणाकर देवेश प्रसन्न भव शंकर अर्घ्यम समर्पयामि सामसा शिवाय अर्घ्यान्ते आत्मनियम जलम सर्वसमागतम सुगंधे विमलम जलम आचमतम यादव ज्ञान परमेश्वर आत्मनियम समर्पयामि श्री सामसा शिवाय नमः। आत्मति स्नानियम जलम गंगादि सर्वदेव्याय वैष्णवजलै स्थापितो शिवयाजा शांति कुरुस्वमी श्री सामसा शिवाय नमः। स्नानियम जलम समर्पयामि स्नानियां तथा दुग्ध स्नानम दुधमात्रे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का शरण उपासक हरि का शरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे मन को धार मनोहर प्रेमार पवाते प्रभु प्रेमार पवाते भाव कपूर च मंगल भाव कपूर च मंगल आरति सब भाति। ओम जय जगदीश हरे नित्य निरंजन निर्मल कारण विनाशी प्रभु कारण विनाशे शरणागत प्रतिपाल शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुदावर साहु प्रेम सुदावर साहु शरण पर्यों हामि। ओम जय जगदीश आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता
गोड़ानुरूपतिमिहौ हरि हरौ दाता ओम जय जगदीश हरि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि जल्लिकुणेदिनो यानि गंज पापानि जन्मांतर कितानि च तानि सर्वाण्यश्चन्तु प्रदक्षिणं पदे पदे गतं सुखं गतं दुःखं गतं दारिद्र्यमिव च आगता सुख संपत्ति आरती पुनर्दर्शन मस्तु प्रक्षाल्य मंत्र पुष्पांजलि ओम जिदने नजिदने मय जन्त देवास्तानि धर्माणि प्रथमान्यास्तान्यास्ति यनाकं महिमाना सतदर्पूर्वे साध्याः सन्ति देवाः राजाधिराजाय प्रसय्य साइने नमो भयं वै शृणाय कुर्महि समे कामन काम कामयमयम कामेश्वरो वै शृणवोदधातु ओम कुबेराय वैष्णवाय महाराजाय नमः ओम विश्वात चक्षुरुता विश्वात मुखो विश्वात बाहुरुता विश्वात स्पात शंबाहुभ्यां धमति संपततीर्थ्या वा भूमि जनयन्ते वैकः गजाननम्भूतगणादिसेवितं कपीतजम्बूफलचारु भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगत्थिताय नागाननाय स्तुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते करालविन्दे नपरारविन्दं मुखारविन्दे विनिवेशयन्तं भटश्च पत्रश्च पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकांतं कमलनयनं योगवेद्यानगम्यं वन्दे विष्णुं भवहरं सर्वलोकैकनाथं इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्बलानि कल्पद्रुमानि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मैत्रिसुखाय नित्यं नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणा परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री आवाहित सर्वेभ्यो देभ्यो नमः श्रीभागवत्चरणकमलेभ्यो नमः बोलिये सच्चिदानन्द भगवान को लंबोदर गणेश जी को श्याम सदा शिव जी को लक्ष्मी नारायण भगवान को कुणाल देवी माई को श्री धूम्रवराहा देवी को श्री चुन देवी माई को श्री कुमारी देवी माई को श्री दक्षिणामूर्ति माई को श्री ऋषिकेश्वर महादेव को आज को आनंद को गौ माता को प्राणी मात्र को वैदिक सत्य सनातन वैदिक धर्म को जय वन्य वक्तहरू को जय नवन्य वक्तहरू को जय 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 श्री राधे श्याम हर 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 महादेव शंभु कैलाशपति I'm going to go to the hospital.
चार गड़ा
वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतरे वेणुकरिकङ्कणा सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति सुस्तरुणी कराग्र विगलत कल्प प्रसुनावृत वस्तु प्रस्तुत वेणुना दलहरी निर्वाण निर्व्याकुल स्रस्त स्रस्त निबदनी विभीषद गोपी सहस्रावृत अस्तन्यस्तन तापवर्गमखिलो धारम किशोराकृति सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तु सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः जय होस् मंगल होस् कल्याण होस् परम मंगलमय प्रात पर अखिलेश्वर अकारुण करुणा वरुणालय भक्त वांस कल्प तरुण तडिदे विनिन्दे पिताम्बरधारी उनी बालमुकुन्दलाल भगवान्प्रति नमन अर्पण गर्न चाहन्छु। समस्त देवी देवता पृथ्वी माता नेपाल आमाप्रति नमन गर्न चाहन्छु र हाम्रा समस्त गुरुवर्गहरूप्रति नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रा कार्यक्रम सञ्चालक ज्यूप्रति परदेश सिंह थापाज्यूप्रति नमन गर्न चाहन्छु र हाम्रा समस्त राष्ट्रिय कलाकारज्यूहरू सबै सबैप्रति म विशेष नमन गर्न चाहन्छु। आज हामी कथा वाचनको तेस्रो दिनमा छौँ। यहाँहरूको बिचमा चण्डोल युवा क्लबको आयोजना जुन महायज्ञ शुभारम्भ भइरहेको छ, अब धेरै दिन बाँकी छैन। सबैले ताली स्वागत भगवान् गोविन्दको नाम भगवान् मलाई रक्षा गरोस्। ल अब ध्यान दिएर बसौँ, कथा श्रवण गरौँ। चार पाँचजना
जय श्री राधे। अब कथा सुनो हई हल्ला नगरौँ। हिजोको कथा एकपल्ट फेरि आज पनि सुन्न चाहे। हिजोको कथा कहाँ पुगेको थियो होला? उठेर भनौँ, उठेर पार्वतीलाई पनि बोक्नु भएको हो भगवान् शिवजीले। ल राम्रैसँग सुन्नु भएको रहेछ, ल बस्नु। त्योबाट पनि थोरै अगाडि पुगेको थियो कथा, त्यहाँबाट पनि थोरै कथा वाचन गरेको थिएँ मैले। ल उठेर भन, उठेर ल जाइस्। अनि त्यहाँबाट नि अझै अगाडि पुगेको छ। ल अरू कोही हुनुहुन्छ? होइन होइन, यही कथा हो, तर थोरै मिल्ने त मिलिहाल्छ, त्यही कथा हो। भक्त भगवानको ल आइपुग्छ। ठिक छ, यहाँले भनेको पनि मिलिया छ, यहाँले भनेको पनि मिलिया छ, किनकि यहाँले ध्यान दिएर सुन्नु भएको छ। अरूले त उठ्नु भएको छैन, यहाँ त उठेर भन्ने कोसिस त गर्नुभएको छ। लाइक कर्ताजी हो, विशेष यहाँले सुन्नुपर्नेछ, कथा सुन्ने भयो कर्ता बस्यो, होइन र? सतीदेवी माताले आफ्ना बाबाले त्यो यज्ञमा बोलाउनु भएन भगवान् शिवशङ्कर भोले बाबाले। भगवान् शिवशङ्कर भोले बाबाले नजाऊ नजाऊ भन्दा पनि दक्ष प्रजापति नबोलाएका हुनाले जानुभयो। अनि गएपछि सतीदेवी माताले अग्निलाई बोलाएर प्रार्थना गर्नुभयो। अनि त्यसपछिबाट भगवान् शिवशङ्कर भोले बाबाले हव वीरभद्र उत्पन्न गरेर आफ्नो जटाबाट वीरभद्र उत्पन्न गर्नु, त्यो यज्ञलाई विध्वंस पार्नु, त्यो यज्ञ नै विध्वंस भयो। अनि पछि गएर सारा देवी देवता सबै मिलेर फेरि भगवान् शिवजीलाई सम्झन लागे। कैलाश पर्वतमा गएर भगवान् शिवजीलाई निवेदन गरे, हे भगवान् भोले बाबा, हजुर बिना हाम्रो यज्ञ सम्भव हुने भएन, त्यसैले हजुर आइबक्सु सही भनिकन भगवान् शिवजीलाई लाने काम हुन्। अनि त्यसको शिर छेदन भएको थियो दक्ष प्रजापतिको, त्यसको शिर छेदन भएको हुनाले गर्दा दक्ष प्रजापति बोकाको शिर लिएर झोड्ने काम भयो। शरीर मानवको तर शिर चाहिँ बोकाको। भगवान् शिवजीले सबैलाई कल्याण गर्नु भएर अन्तिममा त्यो यज्ञलाई परिपूर्ण गरिदिनु हो, त्यो यज्ञ सम्पन्न भयो। भगवान् शिवशङ्कर भोले बाबाले सतीदेवी मातालाई बोकेर हिँड्नुभयो, जहाँ जहाँ लानुभयो, जहाँ जहाँ त्यहीँ त्यहीँ सतीदेवीका अङ्ग अङ्ग पतन हुँदै गए, जहाँ जहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए त्यहीँ त्यहीँ भगवान् शिवजीका धाम बने, त्यहीँ त्यहीँ भगवान् शिवजीको वास भयो राजना। भगवान् शिवजीले बोकेर पृथ्वीमा घुम्दा जहाँ जहाँ पाइला टेक्नु भयो, जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भए त्यही ठाउँमा अहिले हामी शिवजीका विशेष धामहरू देख्न पाउँछौँ। अनि त्यही अनुसार त्यही नामबाट नै विभिन्न मन्दिरहरूको नामकरण भएको छ। अनि त्यसपछिबाट सतीदेवी माताको अंश, मुख्य कुरा यहाँ हो हिजोको कथा, अब त्यो सतीदेवी माताको अंश गएर हिमालय पर्वतमा तिनै मेनकाको घरमा गएर प्रवेश गर्नुभयो। हिमालय पर्वतकी पुत्री मेनकाको गर्भबाट सतीदेवी अहिले पार्वती भएर जन्मनुभयो राजन। यहाँ पुगेको थियो कथा, अब बुझ्नुभयो। पार्वती भएर जन्मनुभयो, अब उनी पार्वती माता भएर जन्मनु भएपछि भगवान् शिवजीको सानैदेखि पूजन गर्ने,
सानै उमेरदेखि भगवान शिवजीको सेवा गर्ने मैले भगवान शिवजीलाई पति प्राप्त गर्न पाएँ। उनको मनसाय नै यही थियो। त्यसपछिबाट सबैजनाले मनोकांक्षा पुरा थाहा पाए। पार्वती माताको अन्तिममा गएर पार्वतीलाई पनि भगवान शिवजीसँग विवाह गरिदिए। अहिले पार्वती मातालाई साथमा लिएर भगवान शिवजी पृथ्वीको भ्रमण गर्दै हुनुहुन्छ। राजन श्याम सुन्दर भगवानको जय राम श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव श्याम सुन्दर भगवानको के नाच उठ्नु भागी। अब चतुर्थ स्कन्दको यिनै अष्टम अध्यायमा गएर भगवान् भन्नुहुन्छ ध्रुव वंशको कथा। अब सुन्ने कथा छ है, ध्यान दिएर बस सुन्नु होला। ध्रुव वंश एक दिनका कुरा हो। यो सारा संसारमा जम्मा 9 जना साधु सन्त महात्माले विवाह गरेनन्। 9 जनाले ककसले भन्दा सनक सनन्दन सनातन सनन कुमार रिभु हंस अरुणी यति अनि नारदले 9 जना यी 9 जनाले विवाह गरेन। अरूले चाहिँ विवाह गरे, साधु सन्त महात्मा भए तापनि विवाह बारी सम्पन्न गरे, तर यी 9 जना चाहिँ सिद्ध पुरुष थिए। यही बिचमा गएर राजा परीक्षितलाई श्री सुखदेव स्वामी भन्नुहुन्छ एकजना उत्तानापाद नाम गरेका राजा प्रियव्रत उत्तानापाद स्वयंभूव मनुका 2 पुत्र त्यही बिचमा उत्तानापाद नाम गरेका राजा हुनुहुन्छ। उत्तानापाद नाम गरेका राजाका 2 पत्नी विवाह गरेछ। जेठी कान्छी अनि तिनी जेठीको नाम सुनीति। सुनीति भनेको नीति नियम अनुसार कर्म गर्ने। सुनीति भनेको आफ्ना घरमा सबैले भनेको मान्ने, श्रीमानले भनेको मान्ने, परिवारलाई पनि राम्रोसँग पालन पोषण गर्ने, अतिथिको राम्रो सत्कार गर्ने, धर्म कर्म गर्ने, सबैलाई सेवा गर्न सक्ने, त्यही भएर नामै सुनीति रह्यो। अब अर्को ती जेठी पत्नी मन पर्न छोड्यो। त्यसपछिबाट राजाले कान्छी पत्नी विवाह गरे जसको नाम सुरुचि। अब सुरुचि भनिरहन गयो सुनीति सुरुचि। सुरुचि भनेको कसैले भने पनि नटेर्ने, आफ्नो स्वरले हिँड्ने, खाने, डुल्ने, त्यही भएर नामै सुरुचि राखिदिए। कसैले भनेकै नमान्ने, आफ्नो रुचिअनुसार काम गर्ने भएको हुनाले गर्दा सुरुचि। सुनीति र सुरुचि हरेक ठाउँमा हुनुहुन्छ। हेर्नुहोस् यदि जसले भनेको मान्नुहुन्छ सबै कुरा, सामाजिक कार्य आफ्नो घरको कार्य राम्रोसँग अगाडि बढ्छ भने उहाँको नाम सुनीति। तर जसले यो नियम विपरीत कार्य गर्छ भने उहाँको नाम सुरुचि। लाजबाट सुरुचि राख्दै हुन्छ है, त्यस्तो कोही हुनुहुन्छ भने श्याम सुन्दर भगवानको यहाँ त त्यस्तो हुनुहुन्न। यहाँ भने होइन अन्त अन्त भने हो, अन्त अन्तका भक्तहरूलाई भयो। यहाँ त सबै ज्ञानी हुनुहुन्छ, सबै सज्जन पनि हुनुहुन्छ। सुनीति सुरुचि 2 पत्नी मध्येमा जेठीबाट ध्रुव राजकुमार जन्मनु भयो। ध्रुव जेठीबाट जन्मेका छोराको नाम ध्रुव। अनि एक दिन राजालाई रिस उठ्यो, जेठी पत्नीलाई घरबाट निकालिदिए। अब कान्छी पत्नीले आफ्नो साथमा राख्न थाले। जेठीले आफ्नो छोरालाई पालन पोषण गर्दै भिन्दै बस्न थाले। ध्रुव राजकुमार एक दिन कता कता मलाई पनि बाबाको काखमा गएर बस्छु भन्ने इच्छा लागेछ, मेरो आफ्नै बाबा हुन् नि, तर बाबाको नजिक म जान पाएको छैन, मलाई हेला गर्छन् बाबाले, सबैका मेरा साथीसँगै सबैले बाबा भन्छन् बोलाउँछन्, तर मैले बाबा हुँदा हुँदै पनि बाबा भनेर बोलाउन पाइनँ, मेरो भाग्य नै कस्तो रहेछ। मेरो साथीहरू बाबा बाबा भन्छन्, खेल्न जाँदा पनि बाबाले लिन जान्छन्, तर मलाई कहिले वास्ता व्यस्त छैन, बाबा हुनुहुन्छ तर मलाई वास्ता गर्नुहुन्न।
म आज चिन्जान्छु बाबाको समीपमा भनिकन ध्रुव राजकुमार बिस्तारै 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 बाबाको नजिक जानु भएको थियो मेरो बाबा। त्यही बेलामा सौतनी आमालाई रिस उठेछ कान्छी आमालाई, अनि कान्छी आमा हतार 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 आइन् र बाबाको काखमा बस्न लाग्दा भुइँमा पल्टाइदिन्। त्यति सानो बच्चालाई भूमिमा पल्टाइदिन् ध्रुव राजकुमार भुइँमा लड्नुभयो। शरीरमा सबै फोहोर छ, सबै धुलो माटो लागेको छ। अनि भन्नुहुन्छ मेरो बाबा, आज हजुरको मैले सेवा गर्न पाइनँ, म छोरो भएर जन्मेँ तर मलाई जन्म दिनुभयो हजुरले, मेरो सेवा गर्नु भएन, मैले पनि हजुरको सेवा गर्न पाइनँ, मेरो बाबा मलाई किन जन्म दिनुभयो? यदि मलाई यस्तै गर्नु थियो भने मलाई किन पृथ्वीमा जन्म दिनुभयो? सौतनी आमा भन्छिन्, यदि तैँले बाबाको काखमा बस्न चाहन्छस् भने मेरै गर्वबाट मेरो छोरो भएर आउँछस्, जन्मेपछि मात्रै त बस्न पाउँछस्, त मेरो छोरै होइन नि, जेठीबाट जन्मेको छोरा, मेरो गर्वबाट मेरै छोरो भएर तैँले जन्मिस् भने मात्रै बाबाको काखमा बस्न पाउँछ, यदि भएन भने अधिकारै छैन। ध्रुव राजकुमारलाई कता कता दुःख लागेछ, सौतनी आमाको बागबाण लागेछ। अब भन्नुहुन्छ म यो घरमा कति दिन बस्ने? सौतनी आमाले मलाई बागबाणले प्रहार गर्नुभयो, मेरो बाबाले पनि केही भन्नु भएन, मेरो भगवान्को सेवा गर्न जान्छु जङ्गल भन्नुभयो। पाँच वर्षको बच्चालाई त्यति दुःख लागेछ, त्यही भएर गाली भनेको कुरा सानो हुँदै हेर्नुहोस्। गाली गरियो भने त्यो चाहिँ सानो बच्चालाई पनि त्यो त्यसको असर पर्न सक्छ। हामीले अरूलाई हत्या हिंसा गरेको भन्दा कसैको चित्त दुखाउँदा बढी पाप लाग्छ। हामीले अरूको चित्त दुखाउने काम गर्छ। त्यही भएकारले गर्दा अहिले ध्रुव राजकुमार जम्मा पाँच वर्षको हुनुहुन्थ्यो। सौतनी आमाले गाली गर्दा सबै कुरा सम्झनु भयो, म किन बस्ने यो घरमा, म निस्केर जान्छु जङ्गल। आफ्नो आमाले सम्झनुको बाबु ध्रुव नजाउनु, तिम्रो अनुहार हेरेर म बसेको छु, मलाई पनि तिम्रा बाबाले हेला गरेका थिए, जङ्गल नजाऊ भन्दा मान्नु भएन। होइन माताजी, म जङ्गल जान्छु, मलाई छोडिदिनुहोस् न। जङ्गलमा गएर भगवान् प्राप्त गरेर आउनेछु, मलाई छोडिदिनुहोस् भन्नुहुन्छ। माताजी भन्नुभयो, बाबु ध्रुव तिमी पनि गयो भने म कसरी बस्ने यो घरमा, तिम्रा बाबाले पनि हेला गरेका छन्, अब म पनि मरे भइहाल्यो, संसारबाट प्राण त्यागे भइहाल्यो, नजाऊ न छोरा नजाऊ। आफ्नो आमालाई सम्झाउँदा पनि ध्रुव राजकुमार, म जङ्गल जानै पर्छ। अब रात पर्यो, त्यही बेलामा आफ्नो आमा शयन गर्नुभयो। आमाले ध्रुव राजकुमारलाई सम्झिँदै, मेरो छोरा बाबु जङ्गल नजाऊ नजाऊ भनेर राति सम्झाउन थाल्नुभयो। छोरालाई सम्झाउँदा सम्झाउँदै आमालाई निन्द्र लागेछ, त्यो राति शयन गर्नुभयो। अब राति थाहा पाउनुभयो, त्यसपछिबाट ध्रुव राजकुमार त्यहाँबाट जङ्गल जान निस्कनु भयो, बाहिर घरबाट बाहिर निस्कनु भयो, घरबाट बाहिर निस्कनु भयो ध्रुव राजकुमार। भक्तवश भगवानको, अब घरबाट बाहिर निस्केर जङ्गलको बाटो जानुपर्ने, जङ्गलमा बाघ भालो हात्ती गैँडाको डर हुने, भय हुने, त्रास हुने, जब पाँच वर्षको बच्चा छ। त्यही भएर आफ्नो घरमा पनि बालबच्चालाई धेरै गाली गर्न हुँदैन भनेको छ। गाली त गर्नु, थोरै गाली गर्नु, तर धेरै गाली गर्यो भने पनि त्यो बच्चामा असर पर्न सक्छ। आमा बाबाले बालबच्चालाई फकाउने हो, सम्झाउने हो, बुझाउने हो, सम्झाएर काम गर्न लगाउने हो। गाली गरियो, पिट्न थाल्यो भने त त्यसको असर पर्न सक्छ बच्चालाई, मानसिक असर पर्न सक्छ। त्यसरी धेरै गाली गर्न हुँदैन। ध्रुव राजकुमार पनि जङ्गलमा जानुभयो, जङ्गलमा जाँदा त
सारा जंगलै भरी जंगली जनावर छन्, मनमा कुनै डर भएन, मनले मेरो भगवानलाई सम्झनु भो, मेरो भगवान हुनुहुन्छ, एक चित्त भएर भगवानप्रति मात्रै मन लगाउनु भो, अरू सबै बिर्सनु भो, यसरी अगाडि अगाडि बढ्नु भो। अब भोलिपल्ट बिहान भयो, आमा बिउजाउनु भो, अनि आमा बिउजेपछि त मेरो छोरा कहाँ गयो भनेर खोज्न थाल्नु भो। पक्कै आज छोरा जङ्गल गए, बुढेसकालको सहारा छोरा होला भनेर आज जन्माएको हुर्काएको, तर मेरो बाबु छोरा तिमीले मलाई छोडेर गयो, हुर्कायौ बढायौ बुढेसकालमा सहारा होला भनेर बच्चाको संरक्षण गर्यौ, तर बाबु तिमीले छोडेर गयौ मेरो राजा, तिमी जङ्गल किन गयौ? आमा भन्नुहुन्छ, हरि हुर्कायौ बढायौ आर्जन खान लाए, हुर्कायौ बढायौ आर्जन खान लाए, होइन रहेछ बुढेसकालमा सुख दिन लाए, होइन रहेछ बुढेसकालमा सुख दिन लाए। अब हामी सम्मान गरे त साथैमा लाने हो, सम्पत्ति छोडेर जाने हो, सबैले जोडदार ताली सम्मान गर्नु त हाम्रा दानवजीहरूको लागि नाच राम्रो छ।
मरे पछि लै जान्छु न ठाना असम्पति हरि हरि मेरो नभन मरे पछि लै जान्छु न ठाना असम्पति हरि हरि मेरो नभन मरे पछि लै जान्छु न ठाना जय हो श्री सुखदेव स्वामी भन्नुहुन्छ ध्रुव राजकुमार जङ्गलमा प्रस्थान गर्नुभयो हावा रात परेको छ जङ्गलको बाटो हिँड्नु भएको छ सारा जङ्गली जनावर आए अनि ध्रुव राजकुमारले मनमनले भगवान्को उपासना गर्नुभयो केही भएन केही गरेन भगवान्लाई सम्झिनुहुन्छ अलिकति अगाडि गएको जङ्गलमा पुग्दा नाराजीलाई फेला पार्नुभयो नाराजीले भन्नुभयो बाबु ध्रुव तिमी कहाँ जाँदैछौ भन्दा ध्रुव राजकुमार भन्नुहुन्छ हे मेरो गुरुवर म त जङ्गल जाँदैछु जङ्गल नजाऊ तिमी 5 वर्षको बच्चा तिमीलाई कुन राम्रो कुन नराम्रो थाहा छैन बाबु जङ्गल नजाऊ भन्नुभयो सम्झाउनु भयो मान्नु भएन मैले जङ्गल जानै पर्छ किनकि सौतानी आमाले मलाई बाघबाले प्रहार गर्नुभएको छ त्यसरी म जङ्गल जानुपर्छ बरु मलाई एउटा मन्त्र दिनुहोस् भन्नुभयो नाराजीले हुँदैन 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 भन्दा पनि मान्नु भएन अनि अन्तिममा गरी एउटा मन्त्र प्रदान गर्नुभयो ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र लिएर ध्रुव राजकुमार अहिले उत्तरपट्टि लाग भन्नुभयो मधुर नाम भएको जङ्गलमा गएर भगवानको तपस्या गर्न थाल्नुभयो ध्रुव राजकुमारले पहिलो महिना तपस्या गर्दा 3 दिन 3 दिन बिराई फलफुल खाएर तपस्या गर्नुभयो 5 वर्षको बच्चाले भगवान्को तपस्या गर्नुभएको छ जङ्गलमा गएर त्यही पनि केही नखाई 3 दिन 3 दिन बिराई फलफुल खाएर अब 6 दिन 6 दिन बिराई घाँसपात खाने अन्न नखाने 9 दिन 9 दिन बिराई पानी पिउने अरू केही नखाने अब 12 दिन 12 दिन बिराई केवल वायु मात्रै श्वास प्रश्वासको माध्यमद्वारा वायु सेवन गर्ने अरू केही नखाने अब 5 महिना लाग्यो यो संसार विश्व ब्रह्माण्ड सबैतिर ध्रुव राजकुमारको मुखबाट निस्केको आवाजबाट त्यो जङ्गलै भगवान्मय भन्न गयो त्यो जङ्गलै भगवान्मय भन्न गयो त्यति सानो बच्चाले तपस्या गरेर बसेको छ ध्रुव राजकुमार अहिले जङ्गलमा सबैतिर भगवान्मय सबैले ओम नमो भगवते वासुदेवाय भन्न थाले जङ्गलतिर सबैतिर भगवान्कै मन्त्र मात्रै गुन्जेमान भयो त्यसरी आइबस्छ हामी पनि ध्रुव राजकुमारले जसरी यो मन्त्रबाट भगवान प्राप्ति गरेका थिए त्यसै गरी हामी पनि यही मन्त्रद्वारा भगवान्लाई प्रसन्न पारौँ ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय भगवान वासुदेवाय
भगवान पनि प्रसन्न हुनुभयो भगवानबाट जाऊ बाबाको राज्य चलाऊ भन्ने आज्ञा भयो। ध्रुव राजकुमार भगवानबाट आशीर्वाद प्रदान गरिकन फर्केर घरमा आउनुभयो अनि बाबाको राज्य चलाउनु भयो। त्यसपछिबाट तिनै बाबाले पनि ध्रुव राजकुमारलाई आफ्नो राजका सबै जिम्मा लगाइदिनु भयो अनि त्यसपछिबाट आफू चाहिँ जङ्गलमा तपस्या गर्न अगाडि बढ्नुभयो। राजन ध्रुव राजकुमार सबैलाई प्रसन्न बनायो। त्यही बिचमा गएर तिनै सौतनी आमाकाबाट जन्मेका उत्तम कुमार हुनुहुन्थ्यो। सौतनी आमाबाट जन्मेका उत्तम कुमार भक्त भगवानको उत्तम कुमार अनि तिनीहरू यक्षीसँग युद्ध भयो। अहिले यक्षीले उनलाई वध गर्ने काम गरे। ध्रुव राजकुमार गएर सारा यक्षीहरूसँग पनि युद्ध गर्नुभयो। यसरी आफ्नो बन्धु बान्धव सबैलाई प्रसन्न पार्नुभयो। दुर्गालाई कुबेरको वरदान ध्रुव राजकुमारलाई भगवान विष्णुको लोक प्राप्ति भयो। अन्तिममा ध्रुव राजकुमार इडबिडाका छोरा
यसरी कुबेरले ध्रुवलाई राज्य प्रदा दर्शन दिनुभयो। ध्रुवले 36,000 वर्षमा पृथ्वीमा राज्य चलाउनु भयो। अन्तिममा आफ्नो छोरो उत्कललाई राज्य दिइकन जङ्गल सवारिए। ध्रुव राजकुमार पनि जङ्गलमा जानुभयो। अब यही प्रसङ्गलाई ध्रुवको वंशवर्णन राजाको अङ्ग चरित्र भन्ने कथा राजा परीक्षितलाई श्री सुखदेव स्वामीले बताउनु भयो। जय राम श्रीकृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव राजकुमार उत्कलको सायामा छोरा वत्सलाई राज्य दिनुभयो। तिनै वत्सको वंशमा पुष्करिणीबाट अङ्ग जन्मिए। अङ्ग अङ्ग राजा भनेको सबैले मान्ने प्रजाले मान्ने अङ्ग राजा भएपछि सबै खुसी भए सबै प्रसन्न भए ध्रुवका वंश। अनि एक दिनका कुरा हो तिनी अङ्ग भएछ बिहान जन्मियो। राजा त राम्रै थिए तर राजाका छोरा खराब भए। छोराको नाम बिहान। त्यो बिहानले साना साना बच्चालाई माया गर्ने अनि त्यो बच्चालाई दुःख दिने कैयौँलाई हत्या गर्ने हिंसा गर्ने चोरी डकैती कर्म गर्ने यस्तो किसिमका छोरा भयो। सबै प्रजाले भन्न थाले बाबा त ठिकै हो तर छोरा खराब भयो। सबै प्रजा देखेर राजालाई राज्यमा बस्न गाह्रो भयो। अब म जान्छु जङ्गल भनिकन अङ्ग नाम गरेका राजाले त्यो राज्य छोडिकन जङ्गल जानु हो। त्यसपछिबाट सबैले बेनलाई राजा बनाए। राजा त चाहियो। राजाका छोरा खराब भए पनि सबैले राजाका छोरालाई राजा बनाए। बेनलाई अब बेन राजा हुने बित्तिकै भन्छ नयेष्टव्यम न दातव्यम न उतव्यम द्विजा कति दिन यति नै बारे धर्म भेदि घोषणा सर्वस। मेरो राज्यमा कुनै पनि दुई जातिका ब्राह्मण यज्ञ नगर्नु जपन नगर्नु पूजा नगर्नु हवन नगर्नु पाठ नगर्नु भन्छ। ब्राह्मणलाई पूजा गर्न दिएन साधु सन्तलाई तपस्या गर्न दिएन मन्दिरमा जान दिएन धर्मको विनाशकारी भएर जन्मियो। अनि त्यो राज्यमा जल वर्षा भयो। जबसम्म यज्ञ हुँदैन तब जल वर्षा हुँदैन। यज्ञ भएपछि पानी पर्छ यज्ञ भएपछि अग्नि देवता खुसी हुनुहुन्छ। त्यो यज्ञको धुवाको प्रभावबाट वायुमण्डललाई शुद्धिकरण गर्छ अनि त्यसको प्रभावबाट जल वर्षा हुन्छ। अब जल वर्षा भएन राजाले सबैजना हात्तिन लागे। त्यही बेलामा साधु सन्त जङ्गलमा गएर हवन गर्दै थिए। राजाले थाहा पाएछ गएर साधु सन्तलाई दुःख दिन लाग्यो। साधु महात्माहरूले आफ्नो मन्त्र हुङ्कार भन्ने मन्त्रबाट राजालाई फु गरेर मारिदिए। एकपल्ट फु गर्दा त्यो बेललाई मारिदिए। यति शक्ति थियो पहिलाका साधु सन्त महात्माहरूमा। केवल एकपल्ट फु गर्दा मर तर अहिले हाल ती शक्ति कहाँ गयो भन्दा सबैतिर कलियुगको प्रभाव बढ्यो। सबैतिर धर्मको नष्ट हुँदै गयो राजन। साधु सन्तमा पनि शक्तिको तेज घट्दै जान थाल्यो। सबै कुरा घट्दै गयो कम हुँदै गयो। त्यसैले अब त्यो बेन नाम गरेको राजालाई मारिदिए। फेरि राजा भएन। बेनको शरीरलाई मन्थन गरे। बेनको शरीरलाई मन्थन गरेर पृथ्वी र अर्ची उत्पन्न गरे। अब तिनै पृथ्वी र अर्चीलाई राजा रानी निर्माण गरिकन फेरि राज्यको सञ्चालन गरे। पृथ्वी राजाको शासन सत्तामा सबै खुसी भए। पृथ्वी राजाको सबैतिर चर्चा चल्न थाल्यो। पृथ्वी राजाको सबै प्रजाले सम्मान गरे। जयराम चर्चा चल्ने छ हरि चर्चा चल्ने छ हजुरको यस लोकमा चर्चा चल्ने छ राजासँग अन्न मागे अन्न भएन। हामी बाँच्न त पऱ्यो नि। जल वर्षा भएन पृथ्वीमा अन्न उब्जनी भएन। अब हामीलाई खानेको व्यवस्था मिलाइदिनु पऱ्यो भनेर सारा प्रजा राजाको शरण परे।
पृथु राजाले अन्न माग्नको लागि पृथ्वी मातासँग निवेदन गर्नुभयो, मेरा प्रजालाई अन्न चाहिएछ, यी पृथ्वी माता अन्न दिउ न। पृथ्वीले मान्नु भएन। अब राजालाई रिस उठेछ, म त यो संसारको चक्रवर्ती राजा, मैले भनेको पृथ्वीले मानिन भने पृथ्वीलाई दण्ड सजाय दिन्छु। राजाले पृथ्वीलाई लखेट्न लागे। पृथ्वी भाग्दै भाग्दै गई, अन्तिममा गएर पृथ्वी माताबाट आज्ञा भयो, नमः परस्मै पुरुषाय भूयसे विन्यस्तनात्मनि गुणात्मनि नमः स्वरूपानुभवेन निर्धृत द्रव्यक्रियाकारक विभ्रमर्मै। सबैले निवेदन गर्छ, पृथ्वी माता भन्नुहुन्छ, मैले तपाईँलाई चिन्न सकिनँ, आज तपाईँ त साक्षात भगवान हुनुहुँदो रहेछ, मैले तपाईँको प्रभावलाई चिन्न जान सकिनँ भगवान, मलाई क्षमा दिनुहोस्। पृथ्वी माताले भन्नुभयो, तपाईँलाई जे जे चाहिएछ मबाट लिएर जानुहोस्। अनि सबैजनाले सल्लाह गरेर पृथ्वी मातालाई दुहुने काम गरे। सबैभन्दा पहिला स्वयम्भुव मनुलाई बाछो बनाएर पृथ्वीले सम्पूर्ण औषधि दिए। बिरामी पर्दा औषधि चाहियो नि, पहिला त औषधि दिए। हामीले अहिले आयुर्वेदिक जति औषधि छन्, जति उत्पन्न भएका, ती सबै आयुर्वेदिकबाट बन्ने हुन्, जति पनि जडीबुटीबाट, जङ्गलमा पाइने जडीबुटीलाई सङ्कलन गरेर राम्रो औषधि विदेश जान्छ, नराम्रो नेपाल आउँछ। त्यही भएर अरूभन्दा आयुर्वेदिक औषधि पनि राम्रो हुन्छ, तर अलिक ढिलो काम गर्छ आयुर्वेदिकले। अर्को औषधिले छिटो काम गर्छ, तर आयुर्वेदिकले अलिक ढिलो काम गर्छ। अर्को कुरा भनेको, ऋषिहरूले बृहस्पतिलाई बासो बनाएर दुध दोए, देवदाहले इन्द्रलाई बासो बनाएर अमृत दोए, कसैले अमृत पनि खाए। पितृहरूले आर्यमा बासो बनाएर काव्य दोए, कपिललाई बासो बनाएर सिंह अणिमादि अष्ट धातु दुइने काम गरे। आफूलाई जे जे चाहिएको छ त्यही त्यही दोहेर सबैजना प्रसन्न भए। पृथ्वी राजाले सबैलाई खुसी तुल्याइदिनु भयो। पृथ्वी राजाका 100 अश्वमेध यज्ञ पृथ्वी राजाका 100 अश्वमेध यज्ञ अगाडि बढाए, तर इन्द्र महाराजले थाहा पाए त्यो 100 अश्वमेध यज्ञ गरे भने इन्द्र भन्दा ठुला हुन्छ। इन्द्रले लगेर घोडा लुकाइदिए। अब पछि गएर तिनै पृथ्वी राजाका 900 यज्ञ मात्रै पूर्ण भए। राजा पृथ्वी गर अहिले गर, इन्द्र महाराजले इन्द्रसँग सन्धि गरे अनि मित्रता गाँसे। झगडा भएको थियो, त्यो झगडाबाट सन्धि गरे अनि मित्रता गाँसे। त्यसैले पृथ्वी राजाको यज्ञशालामा भगवान विष्णुको प्रादुर्भाव, जयराम आउने बेला भो, हरि आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, अहिले गएर आफ्ना सारा प्रजा र उपदेश प्रदान गर्नुभयो। सारा पृथ्वीलाई सनागादि उपदेश प्राप्ति भयो, चार सनागादि कुमारद्वारा दर्शन फिर प्राप्ति। अनि यही बिचमा गएर अन्तिममा गएर आफ्नो जेठो छोरो विदितासोलाई राजका सुम्पा गरिकन हुने पनि अहिलेको लागि तपस्या गरेर जङ्गलबाट जानुभयो। जङ्गलमा गएर भगवान हरिको भजन गर्दै पूर्व गमन हो। जेठो छोरा विदितासु राजा भए, राज्यको धर्म राज्यको नियम अनुसार जेठो छोरालाई राजा बनाउनुपर्छ भन्ने उद्देश्यबाट अहिले तिनी विजेतासु राजा भए। पृथ्वीको वंश परम्परा प्रचेताहरूलाई भगवान रुद्रको उपदेश प्राप्त भयो। अनि यही बिचमा पृथ्वीका छोरा विजेतासु विजेतासुकी पत्नी नवसुती, अनि नवसुतीबाट हविदान, हविदानका प्राचीन बरी, प्राचीन बरीले समुद्रकी कन्यासँग विवाह गरे जसको नाम शतदुर्ति। अनि तिनै शतदुर्तीबाट 10 भाइ पुत्र उत्पन्न भए।
अब त्यसपछि बाजम यो कथालाई विस्तार गर्दै जाँदा प्राचीन बरि राजालाई ज्ञानको उपदेश कथा बताउने उद्देश्य बाटम पुरञ्जन राजाको कथाको बारेमा व्याख्या गर्दै हुनुहुन्छ राजन भक्त भगवानको। ध्यान दिएर सुनौ है कथा, हल्ला नगरौँ, शान्त भएर कथा सुनौँ। यही बिचमा गएर पुरञ्जन राजाको उपाख्यान। पुरञ्जन राजा राम्रो वासस्थानको खोजी गर्दै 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 हिँड्ने, राम्रो बस्ने ठाउँ कहाँ होला, वासस्थानको खोजी गर्दै हिँडेका छन्। त्यही बेलामा जङ्गलमा पुगे, विशाल जङ्गलमा। त्यो जङ्गलको बिचमा एउटा सुन्दर बगैँचा देखे, अनि त्यो नौ ढोके भएको दरबार देखे। नौ ढोके दरबार, अब त्यहाँ सुन्दर बगैँचा, अनि त्यहाँ एउटी सुन्दर युवती पनि देखे। जङ्गलमा गएको बगैँचा, दरबार, युवती, त्यही बेलामा तिनका साथमा दसजना सेवक, अगाडि पाँचजना, पछाडि पाँचजना। जहाँ गए पनि सेवक नभई हिँड्दैन, सेवक चाहिने हेर्नुहोस्। अगाडि पाँचजना राख्ने, पछाडि पाँचजना राख्ने, बिचमा आफू बस्ने, कसैले आफूलाई छुनै नसक्ने, यसरी अगाडि बढ्थ्यो यही बिचमा। अनि त्यो जङ्गलमा पुग्ने बित्तिकै पुरञ्जन राजाले तिनै युवतीलाई देखे। पुरञ्जन राजाको विवाह भएको थिएन, जङ्गलमा गए तर विवाह भएको थियो। राजाले अब त्यो सुन्दरीलाई हेर्ने, सुन्दरीले राजालाई हेर्ने, दुवैको पहिला आई कन्ट्याक्ट भयो। पहिलोचोटि माया सम्बन्ध जोडिने भनेको पहिला हेरा हेर, आई कन्ट्याक्टबाट उसलाई उसलाई हेरेँ, उसलाई उसलाई हेरेँ। त्यो हेराएको नजरबाट अनि उसको भावना बुझ्यो भने बल्ल अनि कुरो मिल्छ, अनि नजिक नजिक गइन्छ, नजिक गएर कुरा हुन्छ। अब कहाँ हो घर, के हो कसो हो, थर के हो, जम्मै कुरा कुराकानी भइसक्छ, अनि उसको भावना आफ्नो भावना सबै सेयर हुन्छ। अनि त्यही कुरा गर्दा गर्दै बिचमा आफूले प्रेमको प्रस्ताव राखिन्छ, त्यसमै प्रसङ्ग मिलाएर। अनि यदि उसले स्वीकार गरे ठिकै छ, स्वीकार नगरे पनि ठिकै छ। अब यही बिचमा गएर पुरञ्जन राजाले कता कता गएर सुन्दरी युवतीलाई प्रस्ताव राखेछन्। तिनी युवतीलाई राजाले प्रस्ताव राखे, तिमी कहाँबाट आयो, ल मलाई पनि पत्नी चाहिएको छ, विवाह गर्न परिया छ, जङ्गलमा आएको तिमी साह्रै सुन्दरी लाग्यो, अब म तिमीसँग विवाह गर्छु। राजाले सिधै प्रस्ताव राखे, अनि तिनी सुन्दरी यसो विचार गर्छिन्, अब कसो गर्ने हो, विवाह गर्न त गर्ने, मलाई पनि चाहिएको छ, सेवा मात्रै भएर भएन, मलाई पनि विवाह त गर्नु परिहाल्छ। अनि तिनी धेरै बेरै सोच्न लागिन्, अब विवाह गर्न त गर्ने तर मलाई विवाह गरेपछि मैले भने अनुसार तपाईँले पुर्याउनु पर्छ, यदि मेरो डिमान्ड पुरा हुन्छ भने बिहा गर्ने, मैले जे जे भन्छु त्यो पुर्याउनु पर्छ, यदि होइन भने म विवाह गर्दिनँ। राजाले भने, रानी जे जे मागे भने म दिन्छु, अब राम्रै लागेपछि कसैको केही लाग्दैन, यस कसैको केही लाग्दैन, राजालाई मन परिसक्यो, अब जे चाहिए पनि म पुर्याइदिन्छु, तिमीले जे खान्छु त्यही खाना दिन्छु, जे लाउँछु भने त्यही लाउन दिन्छु, तिमी कस्तो महलमा बस्छौ म त्यस्तै महल बनाइदिन्छु भन्नु हो। अनि त्यसपछिबाट अब तिनी राजाले बिहे बन्धनमा बाँधिए, त्यसपछिबाट अगाडि बढ्दै गए, दुवैजना दाम्पत्य जीवनमा प्रवेश गरे, अब त्यो राज्य चलाउँदै अगाडि बढे। त्यही बेलामा एक दिनका कुरा हो, पुरञ्जन राजालाई सिकार खेल्न मन लागेछ। राजा जहाँ गए रानी ती पछि पछि, रानी जहाँ गए राजा ती पछि पछि हेर्नुहोस्। त्यही भएर अहिले हाल पनि त्यस्तै छ नि, अहिले हाल पनि हामीले बाटोमा हिँडेको देख्छौँ, जहाँ गए ती पछि पछि हुन्छ, अझ अरूलाई देखाएर यसरी नै हेर्नुहोस्, हाम्रा श्रीमान, हाम्रा पति पत्नी भनेर सबैलाई देखाउँदै हिँड्ने हुन्छ, हेर्नुहोस्। त्यत्तिकै सिम्पल पाराले हिँड्दा पनि भइहाल्छ भने त्यो माया हो, त्यो मायाले बाँध्यो, त्यो मायाले नजिक बनायो। संसार सबै यस्तै छन्, लाग्ने हो हुन्छ।
लजाइयोस् अजितालो होने जीव लगायत वहाँ कलंकीदि अड़कृत कुलनी पाल्न भो समय को व्यस्तता कारण वहाँ अब यहाँ जाँदै हुनुहुन्छ समय मिल्छ भने अझ केही हव तिनै पुरञ्जन नाम गरेको राजा शिकार खेल्नको लागि जङ्गलमा जाने विचार गरे एकपल्ट नाचेर जाने हो कि अजिता दिदी के गर्ने होला नाचेर ल आउनुहोस् अगाडि यहाँको नाच हेर पुरञ्जन राजा जङ्गलमा शिकार खेल्न जाने विचार गर्छन् शिकार खेल्न जान्छु अनि आफ्नी पत्नीलाई सदाको दिनमा सोधेर सल्लाह गरेर शिकार खेल्न जान्थे तर त्यो दिन चाहिँ पत्नीलाई सोध्न बिर्सिएछ सधैँ सोधेर जान्थिन् म शिकार खेल्न जान लागेको भन्थिन् तर त्यो दिन भुसुकै बिर्सिएछन् जङ्गलमा शिकार खेल्न गएको घरमा पत्नी रिसाएको कहिले आउला अन्त तिनलाई म ठिक पार्छु सधैँ मलाई लिएर जान्थे तर आज मलाई अत्तो पत्तो नदी गएछ आफ्नो श्रीमानलाई सजाय दिनको लागि बसिरहे त्यही बेलामा पुरञ्जन राजा दिनभरि शिकार खेल्दै खेल्दै जानुभयो शिकार केही पाउनु भएन अनि शिकार किन खेल्ने भन्दा भोजनमा सधैँ चाहिने त्यो शिकार चाहिने हेर्नुहोस् राजालाई पनि त्यही रानीलाई पनि त्यही आज शिकार खेल्यो आज त्यो खायो भोलि अर्को शिकार अर्को खायो सधैँ शिकार खेल्ने अब त्यो शिकार नभई भोजन नगुस्ने त्यो खानै पर्ने हेर्नुहोस् भनेको यहाँले बुझ्ने भाषामा मासु भनिन्छ त्यस्तो बानी नै त्यही अब धर्म शासनले पनि सकेसम्म हत्या हिंसा गर्नु हुँदैन यो मांसादी भो यस्तो भोजन गर्नु हुँदैन भनेको छ सकेसम्म हामीले नखानुस् भन्ने हामीले सम्झाइदिने काम हो यहाँहरूलाई सकेसम्म नखाँदा राम्रो हुन्छ अब यदि होइन हामी खान्छौँ भन्नुहुन्छ भने ठिकै छ नखाँदा स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो डक्टरले त्यही भन्छ धेरै रोग लाग्दै लाग्दै गयो भने सुरु सुरुमा त खा भन्छ पछि पछि गाह्रो पार्छ हेर्नुहोस् मासु खाने मानिसको शरीरले होइन रानीले राजालाई देखेर रिसाउने अनि राजा रानीले सम्झन थाले तिमी किन रिसायो भन्दा आज तपाईँले मलाई नसोधे जङ्गलमा जानुभयो शिकार खेल्न जानुभयो अब म तपाईँदेखि धेरै रिसाएको छु राजाले रानीलाई काखमा राखिन् तिमी धेरै नरिसाउ न पहिला पहिला रिसाउँछन् त धेरै अनि पछि बिस्तारै बिस्तारै फकाउँदै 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 गएपछि फेरि सम्झिहाल्छ जसको पनि यही हो हाम्रो घरमा श्रीमान श्रीमतीको झगडा हुन्छ यही हो पहिला अलिअलि भाउ खोज्छन् रे अलिअलि भाउ धेरैको बढिया छ कि अब सम्झिन् अनि पहिलाको जस्तै राजा जहाँ गए रानी त्यहीँ जाने रानी जहाँ गए राजा त्यहीँ जाने अब माया गर्न थाले यसरी पुरञ्जन राजाले आफ्नो उमेर बढ्दै बढ्दै गयो अब जाने बेला भयो अन्तिममा राजाको मर्ने बेला आएछ राजालाई ठुलो रोगले सतायो अनि मर्ने बेलामा राजाले सधैँ सम्झिए मैले यति सुन्दरी पत्नी छोडेर जानु पऱ्यो बल्ल बल्ल कति फकाएर विवाह गरेको त्यही पनि छोडेर जानु पऱ्यो आजसम्म मैले कहीँ जान दिएको थिइनँ अब यिनको बिजोग हुने भयो मर्ने बेलामा आफ्नै पत्नीलाई सम्झिएर सम्झिएर मरे मेरी पत्नीको बिजोग हुने भयो यदि सुन्दरी पत्नी मैले कसरी छोड्ने जाने बेला हुँदा भगवान्को नाम कता हो आफ्नै घरकीलाई सम्झिएछ हेर्नुहोस् अनि कहाँबाट पुण्य मिल्छ त्यही भएर मर्ने बेलामा भगवान्लाई सम्झे भगवान्को धाममा पुग्ने भगवान्को भक्त भएर जन्म अब मर्ने बेलामा यसरी आफ्नै पत्नीलाई सम्झेर मरेको हुनाले गर्दा पुरञ्जन राजा अर्को योनिमा स्त्री योनि भएर जन्म लिए छोरी मान्छे भएर अहिले छोरा मान्छे अर्को योनिमा छोरी मान्छे दुवै अनुभव भइहाल्नुहोस् छोरा मान्छे हुँदा कस्तो हुँदोरहेछ छोरी मान्छे हुँदा कस्तो हुँदोरहेछ अब अहिले राजा स्त्री योनि प्राप्ति गरे अनि यही बिचमा गएर
अहिले तिनै अभिज्ञात उपदेशबाट मुक्ति भए। पुरञ्जल राजाको उपाख्यानको बारेमा राजा परीक्षितलाई श्री सुखदेव स्वामीले बताउनु भयो। प्रचेताहरूलाई भगवान् विष्णुको उपदेश अनि भगवानको वरदान प्राप्ति भयो। प्रचेताहरूलाई श्री नारायणको उपदेश प्राप्त भयो अनि तिनीहरूलाई परम पदको प्राप्ति भयो। राजन भन्ने कथा चतुर्थ स्कन्द 31 अध्यायले परिपूर्ण भएको कथा बताउँदै पञ्चम स्कन्दपट्टिको ध्यान आकर्षण गराउनु भयो। जय राम भुल्नु हुँदैन हरि भुल्नु हुँदैन हरि नाम गाउनलाई भुल्न हुँदैन सबै कुरा भोले के हुन्छ भोले के हुन्छ चौरासीमा परिन्छ भोले के हुन्छ भोले के हुन्छ भोले के हुन्छ चौरासीमा परिन्छ भोले के हुन्छ भोले के हुन्छ भोले के हुन्छ चौरासीमा परिन्छ भोले के हुन्छ हजुर
यति मात्रै होइन यही बीचमा गएरौँ राजनी नै नाभिका छोरा ऋषभ देव भयन् ऋषभ देव हुन् शासनकाल सबै प्रजा खुसी भयन् अनि अन्तिममा गएरौँ ऋषभ देवद्वारा छोराहरूलाई उपदेश प्रदान गर्नुभयो ज्ञान प्रदान गर्नुभयो ऋषभ देवले पनि त्यो राज्य छोड्नु भयो माथि आउने कुरा एकपल्ट माथि पनि ऋषभ देवले पनि आफ्नो छोरालाई राजघाट सुम्पा गरिकन अहिले जङ्गल प्रस्थान गर्नुभयो जङ्गलमा गएर तपस्या तप गर्नुभयो मलमूत्र पनि एकै ठाउँमा त्याग गर्ने ऋषभ देव जङ्गलको बाटो हुँदै उहाँ वेङ्कटम कुकम कुटकम नाम गरेका देश हुँदै दक्षिण कर्नाटकको देशमा गए त्यो बेलामा वायु आयो वायु आएपछि दुईवटा बाँसको रगड अहिले जङ्गलमा आगो लाग्यो त्यो आगोमा परिकन ऋषभदेव अवतार भगवान् भस्म खरानी हुनुभयो जङ्गलमा गएको जङ्गलमा गएर आगो लाग्यो त्यो आगोमा परेर आफ्नो प्राण गयो सबै कुरा छोडेर राज्य छोडेर जङ्गल जानुभएको थियो तै पनि भगवान्को अनुष्ठान गर्न यसरी अब उनका भरतले राज्य चलाउनु भयो भरतले विश्वरूपी छोरी पञ्चजनीसँग विवाह गरे तिनीबाट पाँच भाइ छोरा जन्मे अनि उनले 1 करोड वर्षमा राज्य चलाए अन्तिममा भरतजीले पनि आफ्ना छोरालाई राज्य सुम्पा गरेर देवघाट नाम गरेको पुलह आश्रममा गएर तपस्या गर्नुभयो जयराम देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड हे शालिग्राम भगवान् लैजाउ वैकुण्ठ Yes.
Yeah,
जैसे उल्टो काम करें पानी में गाकर उल्टो गाई था मन मन उन्हीं भर गाड़ी में आते हैं तल लगा अब यसरी भरतजीले मन मनले भद्रकाली माताको उपासना गर्नुभयो भद्रकाली माता प्रसन्न भएर आउनुभयो त्यसरी सारा यावनहरूका तुलसी समाउँदै सारा यावनहरूलाई त्यही तरबार प्रहार गर्दै वध गरिदिनु भयो भद्रकाली माताले यसरी भरतजीको प्राण बचाइदिने काम गर्नुभयो भरतजी श्री प्रसन्न भन्नुभयो प्रसन्न भनौँ हो मेरो प्राण बचाइदिने काम गर्नु हो यसरी जय जयकार भयो सबैले आकाशबाट पुष्प वृष्टि भयो यदि सर्वभूतेषु रूपेण सत्यम् अब यसरी भरतजीको मौलामा बाँधेर वध गर्न लाग्दा पनि भद्रकाली माताले प्राण बचाइदिनु भयो त्यही भएर भगवान् हुनुहुन्छ भन्ने उहाँलाई थाहा थियो पहिला जब खाना दिँदा मौलामा लगेर बाँध्दा भरतजीले मनमनले भद्रकाली मातालाई सम्झिनु भएको थियो मेरो भगवान् हुनुहुन्छ मलाई बचाउनुहुन्छ मनमा त्यही थियो त्यही भएर जहाँ जे गरे पनि हाँसेर बसिरहने खाने दिए पनि खाइरहने जहाँ लगे पनि आफू गएर बस्ने मौलामा बाँधे गएर आफू पनि बाँधिनु भयो भरतजीलाई विश्वास थियो भगवान्प्रति त्यही भएर विश्वासको कारणले गर्दा आज भद्रकाली माता प्रसन्न भएर भरतजीको प्राण बचाई सारा तिनै यावनहरूलाई नै वध गरिदिनु भयो राजा भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको भद्रकाली माता भजन गाउँ त छ ल गरौँ गरौँ अवगत गराउन चाहन्छु विद्यार्थीको शिक्षाको लागि साथै म यहाँ सबै उपस्थितसँग एउटा के भन्न चाहन्छु भने अब माओवादीको अगाडि गुरुको कथा गरे जस्तो होला शरणदेव गुरुको अगाडि यो लङ्कामा पुल बनाउने बेलामा सारा विश्वभरिका हनुमानहरू जुटेर अब पानीमाथि पुल बनाउनु छ ढुङ्गाको पुल बनाउनु छ अब कसरी बनाउने होला ढुङ्गा त डुबिहाल्छ भनेर पुरा मिटिङ भएर भगवान् रामकोमा जाँदा राम भगवान्ले शिलामा नाम लेखेर रामको नाम लेखेर पुलमा डुङ्गा पुल बनाऊ भनेर भनिसकेपछि
अनि सबैजनाले राम नाम लेख्दै पुल बनाउनु भएछ। लास्टमा सबैले एक एकवटा ढुङ्गा राख्नुभयो। अब बच्यो रामको पालो। खुद राम भगवान्ले नै आएर एउटा शिला त लेखौँ आफ्नो नाम उसबाट एउटा दिउँ भनेर लहरा राख्दाखेरिमा उहाँको ढुङ्गा डुब्यो। किन डुब्यो भन्दा त्यसमा उहाँले आफ्नै नाम लेखेर बोल्नुभएको रहेछ। जब आफ्नै नाम अरूको नाम लेखेर अरूलाई उहाँले भन्नुभयो कि नाम लेख भनेर आफ्नै नाम लेखेर भोलिपछि भगवान् पनि डुब्छ। त्यसैले हामी थोरै धेरै जे सकिन्छ यहाँ उहाँहरूले मेहनत गर्नुभएको छ यो संस्थाले कसको लागि भन्दा समाजको लागि आफ्नो खानाको लागि होइन। यस्ता व्यक्तिहरू बहुत बिरलै पाइन्छ। त्यसैले थोरै धेरै जे जस्तो भए पनि आफ्नो आफ्नो शिलामा नाम लेख्नु होला भन्दै म यहाँहरूसँग विदा हुन चाहन्छु। जय सम्भव ताली सेवा गरौँ। श्याम पाण्डेज्यू उहाँले 50,505 प्रदान गरेर सबै लागेको आसनमा विराजमान हुनुभयो। त्यसै गरी अक्षय कोषको लागि उहाँ 1,00,000 प्रदान गर्नु भन्नुभयो। त्यसमा 1,50,000 त्योभन्दा अरू पनि उहाँले यहाँ प्रसादी वितरण लगायत धेरै कार्यहरूमा उहाँले म सहयोग गर्छु भन्नुभएको छ। उहाँबाट धेरै लाखौँ रकम हामीलाई प्राप्त भएको छ। त्यसैले गर्दा आइपुग्छ जोरदार तालीले श्याम पाण्डेज्यूको लागि ताली सेवा गरौँ। जय जय होस्। एकपल्ट नाच्न पाए हुन्थ्यो कि नाचौँ नाचौँ जे पर्ला पर्ला परेको म भ्याउँछु बोल्नु है। एकपल्ट घुम्नु मात्रै भने पनि पऱ्यो यहाँको बोली यति ताली सेवा गरौँ सबैले जोरदार ताली बजाउँ। हाम्रो श्याम पाण्डेज्यूको नाच हेर्दा चाहिँ मेरो विचारमा 50,000 त दान गरिसक्नु भएको छ। अर्को उहाँले 1,00,000 पनि म अक्षय कोषको लागि भन्नुभएको छ। तर अर्को 50,000 फेरि नाच लाग्यो मलाई हेर्नुहोस्। अर्को 50,000 पनि थप्ने हो जस्तो लाग्यो किनकि उहाँको मुस्कान उहाँको हिँडाइ पनि थाहा हुन्छ क्या। उहाँको हिँडाइले नै 50,000 पनि रहेछ यहाँ त घरै मर्तलाई जाने बेलामा त्यति थप्नुपर्ने र ताली सेवा गरिदिउँ त जे होस् उहाँले दान प्रदान गर्नुभयो आफ्नो मनले गर्ने कुरा हो ठिक छ। उहाँले अब थप्दै जानुहुन्छ उहाँ सधैँ आउँछु भन्नुभएको छ भोलि पर्सि पनि। जय होस्। भोलि फेरि आइहाल्नुहुन्छ। हुन्छ हुन्छ ल हस् त्यही बिना भोलि फेरि छपछाप भोलि नै गरौँला है त हजुर। यता उहाँलाई बिदा उहाँको नाम दियो एक लाख भोलि आउनुहुन्छ 1,00,000 भोलि लिएर आउँछ उहाँले हुन त मलाई खासैन बोलिसक्नु भएको छ त्यही ठुलो कुरो हो। अब हामी सुरुको दिनदेखि कलश यात्रादेखि अन्तिम दिनसम्मको भिडियो निरन्तर रूपमा यहाँ खिच्ने तपाईँहरू सबैलाई क्यामेरामा कैद गर्ने अनि त्यसको रेकर्डिङ चाहे सानो होस् चाहे बिहानको होस् सम्पूर्ण कथा सम्पूर्ण झाँकी सम्पूर्ण गतिविधिलाई रेकर्ड गर्ने क्यामेराम्यान
श्री गणेश कोइरालाजीलाई सम्मान गर्दैछु र उहाँले जुन खिच्नु भएको सिडीमा तपाईँहरू पनि पढ्नुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ सबै भक्त आजको पढ्ने भन्न खोजेको होइन सुरुको दिनदेखि जो कोही पनि यहाँ भित्र आएको छ भने पढ्नुहुन्छ यहाँबाट उहाँले त्यसरी नै खिच्नु भएको छ सबैजनालाई पछि पानी तानी खिच्नु भएको छ तपाईँहरूलाई त्यो आवश्यक परेर चाहियो भने त्यो आधा घन्टाको लिने कि गुरुको पुरै परेर प्रवचन सुन्ने कि एक दिन हे राजन अब बाँकी कथामा पञ्चम स्कन्द अन्तर्गत राजा रघुवनलाई भरतको उपदेश प्रदान भयो भवाटोकी वर्णन रघुवनको संशय नाश भवाटोको व्याख्या भरतको वंश विवरण गर्नुभयो भुवन कोषको वर्णन गर्दै गङ्गाजीको विवरण गर्दै भगवान् शङ्करसँग स्तुति गर्नुभयो राजन गङ्गादेव जहाँ जहाँ गङ्गा माता बहनुहुन्छ त्यो क्षेत्र भगवान्कै पुण्यभूमि हुन्छ त्यो धाम हुन्छ जहाँ जलको स्रोत छ जहाँ पानी छ जहाँ गङ्गा माता बहन्छिन् त्यो क्षेत्र भनेको धाम स्वरूप भगवान्को धाम स्वरूप हो त्यही भएर आफ्नो घर नजिक गङ्गा नदी नाला छन् भने त्यसलाई सफा बनाउनुपर्छ त्यो नदीलाई शुद्ध बनाउनुपर्छ किनकि नदीमा जलमा पानीमा भगवान् हुनुहुन्छ जल देवता हुनुहुन्छ जल देवताको सम्मान गरौँ नदीको संरक्षण गरौँ नदीलाई सफा बनाऊ भन्ने कारण यही हो जलमा भगवान् हुनुहुन्छ त्यही भएर भगवान् भएको ठाउँमा लगेर हामीले विविध फोहोर वस्तुहरू पाल्न हुँदैन शुद्धिकरण पार्नुपर्छ भन्ने ज्ञान आज मैले गङ्गाजीबाट जुन यो पञ्चम स्कन्द मध्ये 17 अध्यायमा गङ्गाजीको विवरणको बारेमा व्याख्या गर्नुभयो अनि अर्को कुरा अन्य वर्षहरूको बारेमा किम पुरुष भारतवर्ष अतल पितल सुतलान्त महादर सतल पातल भूरल भूगर्ल महल धनलोक सत्यलोक तप तपलोक विभिन्न ग्रह लगाएर अहिले श्रीमद् भागवत 26 अध्यायमा 28 नरकको बारेमा व्याख्या गर्दै षष्ठ स्कन्दपट्टिको ध्यान आकर्षण गराउनुभयो जय राम श्रीकृष्ण गोविन्द हरि मुरारी जय नाथ नारायण वासुदेव बताउनुहुन्छ राजा षष्ठ स्कन्द अन्तर्गत अहिले पहिलो अध्यायमा गएर अजामिलको उपाध्य व्याख्या गर्नुहुन्छ अजामिल ब्राह्मणका पुत्र आफ्नो बाबा धर्म कर्म गर्ने भगवान्को सेवा गर्ने अजामिल हुनुहुन्थ्यो तर एक दिनका कुरा हो आफ्नो बाबाले कान्य कुर्द नगरमा बस्नेवाला अजामिल थिए राजा श्यामचन्द्र भगवानको रामचन्द्र भगवानको अनि आफ्नो बाबाले जङ्गलमा संविधान खोल्न पठाउने आज पनि जङ्गलमा संविधान खोल्ने खोल्न जाने भोलि पनि जङ्गलमा संविधान खोल्न जाने जङ्गलमा मदिरापान गरेकी युवतीलाई देखे आज पनि जाने तिनै युवतीलाई भेट्ने भोलि पनि जाने तिनै युवतीलाई भेट्ने अनि तिनै युवती बढ्ने माया मोह बढ्दै गएछ युवती बढ्ने माया बढ्दै गएछ विवाह भएको थियो घरकी पत्नीलाई छोडेर अजामिलले मदिरा पान गरेको युवतीसँग विवाह गर्यो राजा आफ्नै घरकी पत्नीलाई छोडेर तिनै मदिरा पान गरेको युवतीसँग विवाह गरे अनि त्यसपछि राजा त्यो युवतीलाई साथमा लिएर आफ्नो घर छोड्यो छुट्टै घर निर्माण गरेर बस्न लाग्यो अब आज भन्यो भोलि भन्यो अजामिलले घरमा कर्म कहिले गरेन दान धर्म तीर्थव्रत गरेन अनि अजामिलको पनि जाने बेला आयो अब बुढेसकाल लाग्यो सधैँ मेरी पत्नी भन्दै पत्नीको सेवा गर्दै आफू पनि मदिरा पान गर्ने पतिलाई पनि मदिरा पान गर्न लगाउने अजामिल यस्तो भयो जो ब्राह्मणका पुत्र थिए जो ब्राह्मणका छोरा तर बिग्रिएर गए
अनि अन्तिममा अझ मेलमा अब मर्ने बेला जाने बेला हुन्छ। बुढेसकालमा अझ मेलको छोरा जन्मेको थियो, अब बुढेसकालमा जन्मेको छोराको नाम सबै मिलेर नारायण राख्नुपर्छ भन्ने विचार गरे। किन भन्दा अजामिलले जीवनभरि कहिले धर्म कर्म गरेन, यसले मर्ने बेला भए पनि भगवान्को नाम फकै लिन्छ कि भनेर सबैले भगवान् नारायणको नाम राखिदिए। छोराको नाम नारायण, भगवान्को नामबाट छोराको नाम हुन गयो। अब त्यसपछिबाट अजामिलको मर्ने बेला आयो। अन्तिम सास फेर्न लाग्दा अजामिलले यसो विचार गर्यो, सबैलाई सम्झ्यो, अब मेरो छोरालाई पनि सम्झिनु पऱ्यो भन्न लाग्यो। अजामिललाई भगवान्को नाम छोराको नाम भन्ने थाहा भएन कि, भगवान्को नाम लिन्छु भन्न लाग्यो। त्यसपछिबाट अजामिलले अहिले मेरो छोरो बाबु नारायण म मर्न लाग्यो, तिमी मेरो नजिक आउन। भगवान्लाई बोलाएको होइन, छोरालाई बोलायो, बाबु नारायण यता आउन। अजामिल मर्ने बेलामा सारा तिनै यमराजको दूतहरू आएर घेरेका थिए, यसलाई नरकमा लानुपर्छ भन्न लागेका थिए। तुरन्तै भगवान्को नाम लिने बित्तिकै भगवान्का दूतहरू आए, भगवान् पार्षद आए, अनि दुवै बिच अहिले युद्ध हुन लाग्यो। भगवान्का ती दूतहरू र अहिले गएर ती यमराजका आफ्ना पठाएका ती पार्षदबीच युद्ध हुन थाल्यो। भगवान्का दूतहरू भन्छन्, अजामिलले जीवनभर धर्म कर्म नगरेको भए तापनि मर्ने बेलामा यसले भगवान्को नाम लिएको छ, आफ्नो छोरोलाई नारायण भन्दा भगवान्को नाम हुन गयो। भक्त भगवान्को श्याम भगवान्को भगवान्को नाम हुन जान्छ, त्यसैले आफ्नो छोराछोरीको नाम सकेसम्म भगवान्को नामबाट राख्नुपर्छ, अलि राम्रो हुन्छ। यदि छोराछोरीको नाम भगवान्को नामबाट राख्यो भने मर्ने बेलामा मेरो छोरो राम, मेरो छोरो कृष्ण, मेरो छोरो नारायण यता आउनु भनेर बोलायो भने भगवान्को नाम पनि भयो, छोराको नाम पनि भयो। छोरीको नाम सीता, छोरीको नाम पनि भगवान्को नामबाट राख्ने, छोराको नाम पनि भगवान्को नामबाट राख्ने, अनि राम्रो हुन्छ। तर अहिले हालको नाम त के हो के हेर्नु, छोराछोरीको नाम सुन्दा बाबु आमै तर्सिन्छन्, घरमा पालेको कुकुरको र छोराछोरीको नाम एउटै छ, जम्मै विदेशी संस्कृति विदेशी नाम भक्त भगवान्को। त्यही भएर नाम राख्दा छोराछोरीको नाम भगवान्को नामबाट राख्नु भन्दै अन्तिममा नारायणको नाम जपेको हुनाले गर्दा अझ मिले त्यो पापा र छोरीलाई पाए। जयराम नारायण नारायण भज परानी यो जीवन मै बसी हुन्छ खरानी, जीवन मरे बसी हुन्छ घर
र यसै बिचमा नारायण यो चार अक्षरले बनेको नाम छ। यो नामबाट छोराको नाम राख्दा राम्रो हुन्छ। अरू पनि नाम छन्, यदि यहाँसँग नाम छैन भने हामीसँग हजारौँ नाम छन् भगवान्को। नाम राख्नलाई सोध्नु होला, फोन गरेर हामी बताइदिन्छौँ कति हो, कति हजारौँ हजारौँ नाम छन् भगवान्को नामबाट राख्ने नाम। त्यसरी नाम राख्यो भने बल्ल राम्रो हुन्छ। छोरालाई बोलाउँदा पनि भगवान्को नाम भयो, छोरीलाई बोलाउँदा पनि भगवान्को नाम हो। ए हजुर, अजामिलले त्यो पापबाट छुटकारा पाए। जय राम नारायण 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 बो नारायण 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 हो। हे नारायण बोल्नलाई चाहिँदैन म, नारायण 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 हो, नारायण बोल्नलाई चाहिँदैन म, नारायण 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 हो, नारायण बोल्नलाई चाहिँदैन म। स्वामी भन्नुहुन्छ यसै बिचमा अब कथा सुनौ। हरे धर्मराजले अनि तिनै यमराजले सारा दूतहरूलाई भनेका छन्, यी दूतहरू हो जसको जिब्रोले भगवान्का गुणहरू नामहरू उच्चारण हुँदैन, कहिले पनि गाउँदैन, जसको चित्तले उहाँका चरणबिन्दुहरूको चिन्तन कहिले गर्दैन, जसको शिर एक फेरा पनि भगवान् कृष्णका चरणमा कहिले झुक्दैन, जसको शिर भगवान्को मन्दिरमा गएर कहिले झुक्दैन, त्यति मात्र होइन ती पापीहरूलाई एकमात्र म कहाँ ल्याउने गर, जसले मेरो नाम सङ्कीर्तन कहिले गर्दैन, जसले मेरो सेवा गर्दैन, भगवान् भन्नुहुन्छ। अनि त्यति मात्र होइन धर्मराजले दूतहरूलाई भने ती पापीहरूलाई मात्रै म कहाँ ल्याउने काम गर। तर अजामिलले जीवनभरि पाप कर्म गर्ने गरेको भए तापनि उसले मर्ने बेलामा भगवान्को उच्चारण गरेको छ, त्यही भएर उसलाई केही छुटकारा दिनुपर्छ, यसलाई सजाय दिनु हुँदैन। भगवान् भन्नुहुन्छ जसले शिर प्राप्त गरेर पनि यदि भगवान्को मन्दिरमा गएर निहुँदैन, भगवान्को मन्दिरमा गएर नमन गर्दैन भने त्यो शिर त शरीरलाई भारी मात्रै हो, त्यो भारी मात्रै हो। जसैले आफ्नो हात प्राप्त गरेर दान गर्दैन, हातमा सुनेका चुराले सजिएर भए तापनि बस्छ, सुने सुन लगाउँछ, तर के काम यदि त्यो हातले दान गर्दैन भने, सुनेका चुराले सजिएको भए तापनि त्यो हातको काम छैन। त्यो हात भनेको त मरिएको मानिसको बराबर हो, जिउँदो मानिसको हात होइन। जिउँदो मानिसको हात त अरूलाई सेवा गर्न जान्छ, अरूलाई दान गर्न सिक्छ। जसले जिब्रो प्राप्त गरेर कहिल्यै पनि भगवान्को नाम गुणगान गाउँदै, त्यो जिब्रो के काम? भगवान्ले हामीलाई यदि सुन्दर शरीर दिनुभएको छ, त्यही भएर त्यो जिब्रो पनि भएको अर्थ छैन। जसले पाउ कष्ट गरेर भगवान्को मन्दिरमा जाँदैन दर्शन गर्न भने, त्यो पनि शरीरको लागि भारी मात्रै हो। भगवान्ले हामीलाई भगवान्को धामसम्म जानुको लागि शरीरका हरेक अङ्ग अङ्ग प्रदान गर्नुभएको छ। भगवान्को धाममा जाँदा सकेसम्म आफैले हिँडेर पाउ कष्ट गरेर जाँदा मात्रै पुण्य मिल्छ। यो पनि भगवान्को परिचय मैले हिजो पनि भनिहाल्थेँ, भगवान्लाई सबै थाहा हुन्छ मेरा भक्त कसरी मेरो दर्शन गर्न आएछन्, सुख गरी आसन कि दुःख गरी आसन, त्यही अनुसार हामीलाई फल प्रदान गर्ने हो। त्यही रहेर भगवान् श्रीहरि प्रभु परमात्मा भन्नुहुन्छ राजा परीक्षितलाई, श्री सुखदेव स्वामी आफ्नो आफ्नो कर्म अनुसार अगाडि बढ्नु। यही बिचमा दक्षद्वारा भगवान्को स्तुति, भगवान्को प्रादुर्भाव, श्री नारद उपदेशबाट दक्ष पुत्रको विरक्ति, नारदलाई दक्षको श्राप प्राप्ति,
दक्ष प्रजापति का साठी कन्या को वंश को विवरण बताउँदै भाई एक दिन का कुरा हो इंद्र महाराज आफ्नो सचीसँग सभामा सिंहासनमा बस्नु त्यसै बेलामा देवगुरु बृहस्पति त्यहाँ आउनु इन्द्र महाराज आफ्नो पत्नीको साथमा सिंहासनमा बस्दा देवगुरु त्यहाँ आउनु तर आफ्नो गुरुको सम्मान भएन आफूभन्दा ठुला ज्ञानीजन मान्यजन समाजसेवी धार्मिक अभियन्ता व्यक्ति अथवा समाजको रक्षा गर्ने सामाजिक व्यक्तित्व आफूभन्दा मान्य गुण्य व्यक्ति आयो भने उठेर सत्कार गर्नुपर्छ नमन गर्नुपर्छ भन्ने धार्मिक इतिहास यो हाम्रो नियम हो यो सत्कार गर्ने बानी हो तर आज इन्द्रले आफ्ना गुरु आउँदा सत्कार सम्मान केही पनि गर्दै गरेन गुरुलाई रिस उठेछ म जस्तो व्यक्ति आउँदा मेरो सम्मान भएन त्यसैले अब म जान्छु भनेर आफ्ना गुरु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो गुरु हटेपछि इन्द्र महाराजको अब दुःख दिनको लागि राज्यमा सबैले दुःख दिन थाले आफ्ना गुरु नभएपछि असुरहरूको प्रभाव पर्न थाल्यो गुरु छैनन् यही बेलामा आक्रमण गर्नुपर्छ सारा असुरहरू दैत्यहरूको आक्रमण बढ्न थाल्यो शुक्राचार्यको आदेश अनुसार सबैले त्यो राज्यलाई कब्जा गर्ने विचार गर्छन् त्यही बेलामा अब गुरु चाहियो गुरु नभइकन राज्य चल्दैन गुरु बिनाको राज्य अधुरो हुन्छ गुरु बिनाको राज्यमा अरूले आक्रमण गर्छन् त्यही भएकाले गर्दा गुरु कसलाई मान्ने भन्दै जाँदा विश्वरूपलाई गुरु मान्नुपर्छ भन्ने उद्देश्य विचार गरे आचार्य ब्राह्मण मूर्ति पितामूर्ति प्रजापति भ्राता अमृत पते मूर्ति माता साक्षात क्षेत्रस्तनु अब विश्वरूपलाई गुरु मान्ने विश्वरूपलाई गुरु माने विश्वरूपका तिनवटा शिर थिए तिनवटा शिरमध्येमा विश्वरूपबाट अहिले नारायण कवचको सबै ज्ञान हासिल गर्नुभयो इन्द्र महाराजले नारायण कवच सबै पढ्नुभयो यज्ञ गर्नुभयो तिनवटा शिर सोमपित सुरावित अन्नाल सोमपितबाट सोमरस पिउने सुरावितबाट मदिरा पिउने अन्नालबाट अन्न खाने तिनवटा शिर अनि शत्रुहरूलाई मार्नको लागि यज्ञ गर्दै थिए तर गुरु विरोधी परेछन् यो इन्द्रका शत्रु भन्ने मन्त्रले हवन गरे त्यो कुरा इन्द्रले चार पाए अब गुरुलाई नि मारिदिनु पऱ्यो भनिकन तरबार निकाले गुरुलाई गोविन्दा हे नमो नम आफ्ना गुरुका तिनवटै शिर छेदन गरिदिए किनकि गुरु नै आफ्नो विरोधी भए आफ्ना विरोधीलाई मार्नको लागि यज्ञ गरेको जसलाई गुरु माने उनी आफ्नो विरोधी भए त्यसलाई इन्द्र महाराजले गोविन्दाए नमो नम शिर छेदन गरिदिए विष्णुका तिनवटा शिर मध्येमा सोमरस पिउने शिर कोइली भए सुरापान गर्ने पिउने शिर अहिले तिनै सुरापान गर्ने शिर भँगेरा भए अन्न खाने शिर तित्रा भए यसरी इन्द्रले विष्णुलाई मारेपछि अब त्यो दोषलाई मेटाउनको लागि चार हिस्सामा विभाजन गरे एक वर्षसम्म भारतवर्ष भ्रमण गर्दै अगाडि बढ्न लागे राजन भक्त वसल भगवानको आफ्नो पुत्रको नाश रिसाएका दुष्टाले हे इन्द्रका शत्रु भन्ने मन्त्रले हवन गर्न थाले अनि त्यहाँबाट वृत्तासुर उत्पन्न भएका कथा लगाए हामी झाँकीबाट अगाडि बढ्नेछौँ राजा भएन ल अब नाटक सुरु हुन्छ जय होस् मनोरञ्जनको लागि हो कि होइन तिमीहरू त्यहाँ
नृत्य गरेर हामीलाई देखाउँछौँ। चलो नृत्य गर, उसलाई म उपहार दिन्छु। सङ्गीत देउता तुष्ट भाग्छस् युद्ध गर।
अब यसरी इन्द्र महारालले यही दधिजी नामको ऋषिको हातबाट बनेको हतियार प्रहार गर्नु हो। आज तेरो मेरै हातबाट काल हुन्छ भनेको थियो नि मैले। मैले मासु त लगाएन जुन दुष्ट रहे यो स्वर्गमा आफ्नो मर्न छ त्यसको यही अवस्था छ। आउस आफ्नै राजगद्दीमा आउसम्म अनि त्यसलाई गोविन्दाय नमो नमः त्यसलाई मारिदिनु हो। हाम्रो राजगद्दी त कता पो पुगेछ। राजगद्दी यता होइन नि त हाम्रो माथि नै हो नि त यो तिमीहरू पनि हामी सँगै क्लबले जुन यो महायज्ञको आयोजना गरी हाम्रो धर्म संस्कृति र परम्पराको वाचन र स्मरण गर्ने जुन यो अवसर प्रदान गरेको छ र सँगसँगै यसको माध्यमबाट यो चन्दुल युवा क्लब जो आफ्नै प्रयासबाट धेरै खेलकुदका गतिविधि गर्दैछ त्यसमाथि पनि अब शिवजीको मन्दिर लगायतको अत्यन्त सामाजिक धार्मिक क्रियाकलाप गर्नको लागि यो महाज्ञी मार्फत भक्तजनहरूको सहयोग जुटाउने अवसरको रूपमा पनि यसलाई चन्दन युवा क्लबले लिएको छ र चन्दन युवा क्लबप्रति शुभकामना र सफलताको कामना गर्न चाहन्छु। हरेक समाजको हरेक देशको आफ्नो सभ्यता पहिचानको आधार त्यसको संस्कृति धर्म परम्परा हुन्छ। धर्म परम्परा र त्यो सँगसँगै हामी जुन विधि विधानहरू प्रचलनमा ल्याउँछौँ त्यो समय सापेक्ष पनि बन्दै जान्छ तर त्यसको मूल मान्यता भावना त्यो एउटै रहन्छ। त्यो भनेको यो नैतिकता त्यस्तै गरेर चाहिँ एउटा एकअर्काप्रतिको सद्भाव सहअस्तित्व शान्ति र सबैले सबैलाई सम्मान गर्ने र उन्नति प्रगतिको बाटोमा अगाडि बढ्ने त्यो उद्देश्य मूल उद्देश्य चाहिँ रहिरहनु पर्छ र हाम्रो देशको जुन हिन्दू बौद्ध छ सांस्कृतिक र धार्मिक परम्पराहरू छ यो परम्परालाई हामीले जीवित राख्नुपर्छ र अहिले यस्ता महायज्ञहरू मार्फत वाचन मार्फत जुन देशभरि नै एउटा अभियान चलेको छ उहाँले पनि देशका विभिन्न ठाउँमा त्यो काम गर्नुभएको छ उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। त्यसले हाम्रो संस्कृति सभ्यता परम्परा मर्न दिँदैन र हरेक देशको आफ्नो पहिचानबाट नै अरूले इज्जत गर्छन्। म पनि बाहिर अमेरिकामा पढ्दाखेरि मैले देखेँ कि उनीहरू अब त्यहाँ चाहिँ भौतिकताको पछाडि दौड्दा दौड्दा हेर्दा बाहिर सबै चिज छ परिपूर्ण छ जस्तो गाडी छ घर छ स्विमिङ पुल छ सारा सुविधाहरू छन् तर पनि भित्रबाट उनीहरू चाहिँ खुसी छैन त्यस्तो हामीले पनि महसुस गर्यौँ र उनीहरू अब त्यो खुसीको खोजीमा भौतारिरहेको अवस्था छ। त्यस कारण मलाई लाग्छ हाम्रो चाहिँ यो ठुलो पुँजी आर्थिक रूपमा हामी पछाडि परेका होला तर जुन हाम्रो चाहिँ सांस्कृतिक आध्यात्मिक जुन चाहिँ अन्तर्वस्तु छ
त्यसको मूल भावना छ, त्यसले हाम्रो समाजलाई बाँधेको छ। हामीले भौतिकताको खोजीमा त्यो चाहिँ हाम्रो पुँजी जुन हाम्रो चाहिँ सबभन्दा ठुलो बल हो, त्यसलाई छोड्यौँ भने फेरि हामी कमजोर हुन्छौँ। त्यसो कारणले मलाई लाग्दछ हामी भौतिकताको खोजी पनि गर्नुपर्छ, आर्थिक उन्नति पनि गर्नुपर्छ, तर सँगसँगै हाम्रो आध्यात्मिक धरातल छ, धार्मिक सांस्कृतिक परम्परा छ, जसले हामीलाई चाहिँ कम हामीसँग आर्थिक साधन र स्रोत होला तैपनि हामीलाई चाहिँ खुसी राखेको छ, एउटा सद्भावको वातावरण सिर्जना गरेको छ, त्यसलाई हामीले चाहिँ गर्न दिनु हुँदैन। त्यस कारण एउटा सन्तुलन गरेर हामीले अगाडि बढ्नुपर्छ, आर्थिक समृद्धि पनि सिर्जना गर्नुपर्छ, भौतिक सिर्जना र त्यसबाट प्राप्त हुने सरसुविधा पनि हामीले प्रयोग गर्नुपर्छ। तर यो क्लबले गरेको छ, उन्नति प्रगति गर्दैछ, एउटा चाहिँ टोल छिमेकको एउटा सामाजिक केन्द्रको रूपमा विकसित भएको छ, यो आगामी दिनमा अगाडि बढ्दै जाओस्। मैले गत समयमा पनि यो क्लबलाई सहयोग गरेको छु र भोलिको दिनमा पनि सहयोग गर्ने छु र सहयोग जुटाउने कोसिसमा पनि लाग्नेछु भन्दै यो श्रीमद् भागवत राष्ट्र शान्ति महायज्ञको सफलताको कामना गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। जुन हाम्रो दाजुभाइ दिदीबहिनी आमाहरूको तर्फबाट जुन महायज्ञ गर्नुभयो यसको सफलता जो पुगोस् यही मसँग प्रभुसँग आराधना। उहाँले गर्नुभएको गुनासो सिधै भनिदिन्छु म, धेरै ठाउँमा भागवत लगाउँदा थोरै रकम उठ्छ अनि विभिन्न व्यवस्थापनमा खर्च हुन्छ, काम केही पनि बन्दैन। मैले दान गरेको छु, अरूले पनि दान गरेर त्यो उद्देश्य प्राप्त भएको हेर्न पाऊँ भन्नुभएको छ। सबैलाई उहाँले कामना गर्नुभएको छ, आउनुहोस्, दान गर्नुहोस् र हाम्रा पाँचवटा योजनाहरू हामी पुरा गर्न सफल हौँ। उहाँको मनसाय यही रहेको छ, किनभने अब धेरै ठाउँमा त्यस्तो पनि हुनसक्छ, भोलि हामी कसैले दान गरेनौँ, थोरै रकम भयो भने त लक्ष्मीनारायण भगवान को।
द्वितीय आदि गणेश तृतीय समझु सरस्वती मेरो कंठ गर प्रवेश मेरो कंठ गर प्रवेश बोले आनंद गंध भगवान को नास्ती भजन गाऊ कि सुखी भजन गाऊ सुनियो बसायो कृष्ण मछु भरोसा Thank you.
परम मंगलमय प्रातपर अखिरी अकारुणा करुणा वर्णनलाई भक्त वांश कल्पतरु तडित विनिन्दित पीताम्बरधारी मुनि बालमुकुन्दलाल भगवानप्रति नम्र अर्पण गर्न चाहन्छु। त्यसै गरी समस्त देवी देवता पृथ्वी माता समस्त गुरुवर्ग राष्ट्रिय कलाकार बन्धुहरू र आजको दिन र अहिले यो जुन हामी तेस्रो दिनको यो महात्म्य कथा श्रवणको लागि पाली वर्ष भएका तम्बा मातृशक्ति आमा दिदीबहिनी दाजुभाइ समस्त बुवाहरू र विशेष आयोजितहरू सबैप्रति नम्र अर्पण गर्न चाहन्छु। जय होस् श्याम सुन्दर भगवानको भन्दै म यहाँ केही नामहरू वाचन गर्न गइरहेको छु, सबैले ध्यान दिएर सुन्नुहोला। जसको नाम आउँछ Go, go.
सहकारी संस्था हो दिदी बहिनीहरु यति राम्रो नाच छ हेर्नु यति राम्रो नाच म त नाच हेर्दा हेर्दै हेर्दै धेरै भयो समुद्र बन्छ बन्छ मुसुकेमा भैँसे गएर काम पक्री बन्छ बन्छ कि भन्दैन आमा बन्छ साह्रै रमाइलो आज साह्रै रमाइलो साह्रै रमाइलो आज साह्रै रमाइलो कथा सुनि भव सागर तरिने तर्ने कि नतर्ने हो तर्ने हो भागवतको कथा सुनि भव सागर तरिने दानवीरहरू आउनु भयो सबले स्वागत गर्ने होइ त ताली हे दानवीरहरू आउनु भयो सबले ताली बजाई स्वागत पनि गर्ने साह्रै रमाइलो आज साह्रै रमाइलो हे साह्रै रमाइलो कृष्णचन्द्र भगवानको साह्रै रमाइलो लेख्दा हुन्छ अरे कथाको तेस्रो अध्यायमा म प्रवेश गर्न चाहन्छु ध्यान दिएर सुनौ हल्ला नगरौँ हिजोको कथाको प्रसङ्गमा नाराजीले भक्ति ज्ञान भैराग्यलाई यो संसारिक भवसागरबाट मुक्ति दिने उद्देश्यबाट भक्ति ज्ञान वैराग्य नाराजी सारा ऋषिलाई सुत्दै हिँड्नुभयो अन्तिममा बदरी वनमा जानुभयो सनागादी मुनिहरूलाई भेट्नुभयो अब यसको लागि मा ऋषिहरूले ज्ञान यज्ञ गर्नुपर्छ भनेर बताउनु हो ज्ञान यज्ञबाट मात्रै यिनीहरूको उद्धार हुन्छ त्यो बिचमा हल्ला भइरहेछ क्या दाजु साना साना बालबच्चाहरूलाई त्यो ठिक पार्नु दाजु भागवत भगवानको हल्ला नगरमा है कथा हुँदा अब यस बिचमा भक्तिको कष्ट निवेदे नाराजी भन्नुहोस् हे प्रभु त्यसो भए म भक्ति ज्ञान वैराग्यलाई स्थापना गर्न सुखदेव स्वामीले भन्नुभएको भागवत शास्त्र कथा यज्ञ गरेछु सुखदेव स्वामीले बताउनु भएको भागवत कथामा यो यज्ञ गर्नेछु
ज्ञान यज्ञ भनेको यही हो। ज्ञान प्राप्तिको लागि भागवत कथा सुन्नु सबैभन्दा उत्तम शास्त्र भनेको यही हो भन्नुहुन्छ। तर यो कसरी सुन्ने, कति दिन लगाएर सुन्ने, यसको विधि के हो? सनकादिले भने, हे नारदजी तपाईँ चिन्ता गर्नु पर्दैन, यसको निम्ति तपाईँ हरिद्वारको नजिकै आनन्द नामको एउटा तट छ, क्षेत्र छ, जहाँ अनेकौँ देवी देवता ऋषिहरू बस्छन्। आनन्द नामको तट सारा ऋषि महर्षिहरू गएर बस्ने, सधैँ सत्सङ गर्ने ठाउँ छ। त्यही ठाउँमा गएर अब तपाईँले कथा सुरु गर्नुहोस्। आनन्द नामको तटमा गएर कथा सुन्नुहोस्, कथा सुरु गर्नुहोस्। त्यसलाई मध्यनजर गर्दै सुधाजी भन्नुहुन्छ, यसपछि नाराजी सनकादि ऋषिहरूको साथमा श्रीमद् भागवत कथा पान गर्नलाई त्यस तटमा जानु हो, त्यस ठाउँमा जानु हो। अब त्यो को आए? सारा ऋषिहरू आए। भृगुजी आउनुभयो, वशिष्ठ आउनुभयो, च्यावन आउनुभयो, गौतम आउनुभयो, विश्वामित्र आउनुभयो, सारा नदी नाला आए, उपनिषद वेदहरू आए, धर्मशास्त्र सबै आए, पुराण आए, दिशा आए, वेद आए, गन्धर्व आए, हिमालय आए, पर्वत आए, बोटवृक्षी आए, चराचुरुङ्गी आए, पशुपंक्षी आए, जीवात्मा भएका सबै कथा सुन्न भनेर जम्मा भए। यहाँ हामी कथा सुन्न भनेर आएका छौँ, तर यहाँ भएका नजिकका किरा फटेर पनि कथा सुनिरहेका छन्, नजिकका जीवात्माहरूले पनि कथा सुनेका छन्। उनीहरूको शरीर अरूको भए तापनि तर उनीहरूको आत्माले भगवान्को सेवा गर्नुपर्छ भन्ने सबै सम्झेका हुन्छन्। त्यही भएर कथा सुन्न सबै आउँछन्, सबै जम्मा हुन्छन्। मानवले मात्रै होइन नि सुन्नु, हाम्रो लक्ष्य त यो भागवतको उद्देश्य भनेको सबैलाई मुक्ति दिलाउने हो। ज जसले सुन्छन्, जीवात्मा किरा फटेङ्ग्रादेखि लिएर मानवदेखि लिएर सबै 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 सबैलाई मुक्ति दिलाउने लक्ष्य भागवतको हो। अनि कथा सुनाउनलाई दीक्षित भएर सनकादि मुनि नारदले दिनुभएको सुन्दर आसनमा विराजमान भए अरू सबै अगाडि बसे, सबैतिर जय जयकार हो भक्त भगवानको। यसै गरी आनन्द नाम गरेको तटमा पनि सबैले जय जयकार गर्न लागे, सबै आनन्दित भए। श्रीमद् भागवत शास्त्र अत्यन्त पवित्र ग्रन्थ हो, यसमा 18,000 श्लोक छ। जति सुन्यो त्यति सुनु सुनु लाग्ने, अगाडिबाट सुने पनि पछाडिबाट सुने पनि, दायाँबाट सुने पनि बायाँबाट बिचबाट जताबाट सुने पनि, यो श्रीमद् भागवत महापुराण सुनेर कहिले तृप्त नहुने यस्तो शास्त्र हो। यसमा 12 स्कन्द छन्। श्री सुखदेव स्वामीको र राजा परिषदको संवाद भएको श्रीमद् भागवत महापुराण हो। विशेषत राजा परिषद सुखदेव स्वामीको संवाद छ, जसले हरेक दिन आफ्नो घरमा भागवत पुस्तक राख्छ, दिनै दिनै भागवत पाठ गर्ने, कथा हुने घर तीर्थहरू हुन जान्छ, भगवान् भन्नुहुन्छ, जुन घरमा सधैँ पाठ हुन्छ, जुन घरमा सधैँ कथा हुन्छ, जुन घरमा सधैँ भगवान्को पूजा हुन्छ, जुन घरमा सबै परिवार मिलेर बसेका हुन्छन्, त्यो घर भनेको भगवान्को तीर्थ हो, त्यो तीर्थ बराबर मानिन्छ। त्यही भएर सकेसम्म सबैले भागवत घरमा राख्नु, धेरै मूल्य पनि पर्दैन। सबैका घरमा, सबैका पूजा कोठामा भागवत होस्, किनकि हामीले सधैँ पूजा मात्रै गर्दा पनि भगवान् प्रसन्न हुनुहुन्छ। त्यो भाकाले गर्दा त्यति मात्रै होइन, दिनदिनै भागवत पाठ गर्ने मानिसको करोडौँ जन्म जन्मान्तरको पापबाट छुटकारा पाउँछ। यदि जसले सबै भागवत पढ्छ, पाठ गर्छ, यदि कसैले पाठ गरेको सुन्छ भने आफूले गरेका जन्म जन्मान्तरको पापबाट छुटकारा पाइन्छ भनिहाल्छ। त्यही भएर पाठ सुन्न आउनु, पूजामा आउनु, कथा सुन्न आउनु भनिहाल्छ। त्यही भएर भागवत लगाएको कहाँ कहाँ जानुहुन्छ, कहाँ कहाँ, कहिले अफिस भन्नुहुन्छ, कहिले कता भन्नुहुन्छ, कामले सधैँ हैरानहरू छ। काम त सधैँ हामीलाई भइरहन्छ, हामीलाई सधैँ हतार हुन्छ, सधैँ काम हुन्छ, यो जीवनमा हामीलाई कहिले फुर्सद हुँदैन, जहिले पनि हामीलाई सधैँ हतार। अब जाने बेला हुँदा पनि हामीलाई हतार हुन्छ, अन्तिम सास फेर्ने बेला ठिक ठिक भाष, तै पनि लगाउनु यो बित्यो त्यो बित्यो, यहाँ पनि भएन त्यहाँ पनि भएन भने आउँछ। त्यही भएर हामीलाई कामले कहिल्यै छोड्दैन। भगवान् रामको नाम हामीले काम गर्दा पनि जप्न सक्छौँ, लिन सक्छौँ,
किनकि हामी कहिले जान्छौँ ठेगान छैन। हातले काम गर्दैछ मुखले राम राम, मुखले कृष्ण कृष्ण, आफूले काम गरे अरूसँग बोल्ने, परिवारसँग बोल्दैछ गफ गर्दैछ मनमाले मेरो राम मेरो कृष्ण मेरो भगवान भन्ने, आफ्नो बाहिरी आवाजहरूलाई भित्री मन भगवान्लाई, बाहिरी देखावटी मायाहरूलाई भित्री माया भगवान्लाई, यसरी गऱ्यौँ भने पल्ल काम लाग्छ। अब हाम्रो बानी के छ, भित्री मायाजी हरिहरूलाई, बाहिर बाहिर देखावटी भगवान्लाई, कहाँ जान लाग्यो हौ, म त पूजाएर जान लाग्यो मन्दिर जानु, अरूले देख्न थाली बोक्ने मन्दिर जाने, अब मन्दिर जाँदा राम्रै बन्न परेको, ऊ पनि गाँसी ऊ पनि गाँसी ऊ पनि गाँसी, उसले पनि व्रत बसेछ उसले पनि बसेछ म पनि बस्ने हो, किन बसेँ भन्दा किन हो किन हो, सबै बसेछ त्यही भएर म पनि बसेँ। कतिपय नक्कली पूजा, कति सक्कली पूजा, कति देखावटी पूजा हुन्छ नि हेर्नुहोस्। त्यही भएकाले गर्दा भित्री आत्मा देखिने तत्त्व चित्त भएर मेरो भगवान्लाई सम्झेर पूजा गरे व्रत बस्यो भने अनि मात्रै त्यसको काम लाग्छ राजन। देखावटी धर्म देखावटी व्रत कुनै पनि अर्थ छैन, अर्थै छैन। श्याम सुन्दर भगवानको अनि त्यति मात्रै होइन, जसले आधा चौथाइ थोरै मात्रै श्लोक पढ्यो भने पनि राजसी अश्वमे यज्ञ गरेको बराबर फल पाउँछ। यो कथा सुन्न दिनको कुनै नियम छैन, आफ्नो घरमा भागवत राख्नेवालाले सधैँ पाठ गर्नुहुन्छ, सधैँ सुन्न मिल्छ, भागवत सुन्नलाई सधैँ मिल्छ। भगवान्को कथा हो, भगवान्को लीला हो, सधैँ सधैँ सुन्नु, सधैँ सधैँ पढ्नु सबैलाई काम लाग्छ। सुधाजी भन्नुहुन्छ यस प्रकार सनकादि मुनिहरूले सप्ताह श्रवणको महिमा वर्णन गरिरहेका बेलामा त्यो सभामा एउटा बडो आश्चर्यजनक कुरा भयो। त्यो भक्तिले आफ्ना दुवै छोराहरूलाई तरुण अवस्थामा साथमा लिएर बारम्बार श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय भन्दै अगाडि आउन लागेन। भागवत कथाको प्रभावबाट भागवत कथा सुनेर आज ज्ञान वैराग्य भक्ति पनि आफ्नो पापबाट छुटकारा पाए। सुति रहेका छोराहरू भगवान् कृष्णको नाम लिँदै अगाडि आए भने हामीले सुन्दा हामीलाई झन् किन पुण्य नमिल्ने, हामीलाई पनि मिल्छ, तर सुन्नुपर्छ, ध्यान दिएर यसलाई मनन गर्नुपर्छ अनि बल्ल ज्ञान प्राप्ति हुन्छ। भक्त भगवानको यसरी आफ्नो छोराको साथमा प्रसन्न हुँदै अहिलेको लागिमा भक्ति साह्रै प्रसन्न हुन लागे अनि छोराहरूको साथमा प्रसन्न हुँदै मुनिलाई आफ्नो बस्ने ठाउँ सुन्न लागेन। अब उनीहरूले विष्णु भक्तको हृदयमा गएर बस्छ, जो भगवान विष्णुका भक्त छन् ती भगवान विष्णुका हृदयमा गएर बस्छ अनि पुण्य मिल्छ। भक्तिलाई त्यही भन्नुभएको छ भगवान्ले। त्यही भएर जो भगवान विष्णुका भक्त छन् भगवानका प्रिय भक्त छन् भने उनीहरूमा भगवान्ले गएर निवास गर्नुभएको हुन्छ हृदयमा गएर। त्यही भएर भागवत भक्त सज्जन बिनहरूका हृदयमा भगवान हुनुहुन्छ। जसका हृदयमा भगवान छ भने उसले सबैलाई राम्रो गर्छ, कसैलाई नराम्रो गर्दैन, कसैलाई नराम्रो सोच्दैन, नराम्रो चिजलाई पनि राम्रो सोच्छ। जसको हृदयमा भगवान हुनुहुन्छ उसले सबै राम्रो देख्छ, सबैलाई राम्रो देख्छ, उसको बोली पनि मिठो हुन्छ, सबैलाई मिठो व्यवहार गर्छ, उसले अतिथिजनलाई पनि सत्कार गर्छ, अतिथिजनलाई कसरी मान्ने, आफ्ना मान्ने गुरुलाई कसरी सेवा गर्ने सबै जानेको हुन्छ। तर जसको हृदयमा हरि हुँदैन भगवान हुँदैन भने उसले नकारात्मक बुझ्छ, राम्रो कुरोलाई पनि नराम्रो बुझ्छ, राम्रै पनि नराम्रो देख्छ, राम्रो पनि नराम्रो सोच्छ, त्यो हुन्छ। त्यो भएकाले गर्दा हामीले सबैलाई राम्रो सोच्नुपर्छ किनकि भगवान हामीभित्र हुनुहुन्छ भन्ने हामीले जान्नुपर्छ। राजन जय राम हरि भन न न हरि भन न छैनन् हरि भनमा भित्री मन हरे हरि भन हरि भन छैनन् हरि भनमा भित्री मनमा हरि भन हरि भन छैनन् हरि भनमा भित्री मनमा